मान्नुपर्ने कुरा होइन, मार्नु पनि पर्दैन, केही गर्नु पर्दैन, त्यसलाई छोडिदिइरह, त्यो बेलासम्म कोही मान्छे आउन सक्छ भन्ने हिसाबले। तर उसले फोटो पठाउन अघि अरू कसैले नै त्यो त्यत्तिकै निकालेर बाहिर छोडिदिनु भयो अरे भनेर पछि रिप्लाई गरेको थियो कि। ल सबैलाई नमस्कार। यहाँहरू हाम्रो स्पिकरमा हुनुभएको र श्रोताहरू सबैलाई नेपाली पोस्टको तर्फबाट म गिरीश पोखरेलको नमस्कार। आज हामीले चाहिँ नागपञ्चमी पनि परेको हाम्रो हिन्दूहरूको चाड र त्यसै गरी हामीसँग सर्प विशेषज्ञ साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि केही कुरा सुनौँ। हामीले यो नागलाई किन मार्न हुँदैन भन्ने कुरो, सर्पलाई हामीले किन चाहिँ मार्न हुँदैन भन्ने कुराहरू बारेमा हाम्रो आमोदजी र अनुजजीले हामीलाई केही बताउनुहुन्छ र यहाँहरूलाई सर्प सम्बन्धी केही प्रश्नहरू भए तपाईँहरूले माथि आएर सोध्न सक्नुहुन्छ। ल हामी अब कार्यक्रम सुरु गर्न गइरहेका छौँ। म एउटा प्रश्न गर्छु। यो हामी सर्पको पूजा त गर्छौँ, तर साथसाथै हाम्रो सर्पसँग डराउने पनि अत्यधिक मानिसहरू छौँ होइन। यसलाई सर्पलाई देख्ने साथ झम्टिहाल्ने मारिहाल्ने भन्ने प्रवृत्ति जुन नेपालमा छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँहरूले? म अलिकति सुरु गरिदिन्छु यसमा, अनि आमोदलाई जोड्छु। अब ताईले भन्नुभयो अघि त्यही सर्पको कुरा भनेर, अनि म एउटा कुरा चाहिँ के जोड्छु भने आमोद चाहिँ नि सर्पकै विशेषज्ञ, ऊ चाहिँ काम गर्ने, ऊ चाहिँ एक्सपर्ट नै हो त्यो फिल्डको होइन। ऊ मेडिकल हिसाबले पनि स्नेक बाइटहरूमा काम गरे। म चाहिँ सर्प प्रेमी मात्र हो है, म चाहिँ फेरि विशेषज्ञ चाहिँ होइन। मलाई चाहिँ मन पर्छन् सर्प र मात्र त्यसको बारेमा बोल्न ऊ लाग्छ है, म त्यति जोड्छु। अनि यो यो चाहिँ कस्तो हो नि त, अवेरनेसको कुराले नै हो जस्तो लाग्छ क्या। तपाईँको एउटा मैले यो पेपर पढाएको थिएँ, अनि त्यसमा चाहिँ यो मान्छेहरू सर्पसँग किन डराउँछन् भन्ने कुरा, त्यो सबतिर डराउँछन् नि त, नेपाल मात्र नभएर विदेशमा पनि सर्प हो भने कि मेरो एकजना साथी छ, उसलाई त्यो स्नेक भन्यो भने भनेपछि नै त्यो त्यो फेन्ट होला त्यो गर्न थाल्छ। त्यो फोटो देख्यो भने त उसको त्यो तर्सेर कस्तो कस्तो हुन्छ कि भन्छ। त्यो किन हुन्छ भने एउटा साइकोलोजिकल हिसाबमै, अनि त्यो पेपरमा डिस्क्राइब चाहिँ के गरेको थियो भने इन्डियन नेचरमा चाहिँ मान्छेहरूलाई चाहिँ सर्पदेखि डर लाग्न नपर्ने हो। बच्चाहरूलाई चाहिँ यदि डराउने हिसाबले चाहिँ हुर्काएको छैन भने उनीहरूलाई सर्पप्रतिको डर हुँदैन। हामीले त्यो चाहिँ यताउताबाट चाहिँ सिको गरेर ओरेर डराउने, त्यो छुनाउन्न त्यो छुनाउन्न भन्ने हिसाबले भन्या भएर चाहिँ नि मान्छेहरू डराउने हो भनेर त्यो पेपरमा राखेको थियो। अनि त्यो डराउनुको पछाडिको रिजन चाहिँ पहिल्यैदेखि आएकोमा एउटा त भेनमस छ भन्ने भइसक्यो। अनि त्यसलाई चाहिँ अब बिस्तारै त्यो हुन्छ नि, पहिल्यैदेखि नै इनेट रूपमै पनि चेन्जेस आउन थालेको छ कि भन्ने टाइपको उनीहरूले लेख्यो क्या। अनि केही नगर्दा पनि पहिले सर्प भन्यो चाहिँ डराउनु पर्ने कुरा रहेछ भनेर अब त्यो इभोल्युसनरी टर्म्समै मान्छेहरू चाहिँ पछि हट्दै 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 जाँदाखेरि त्यसरी भइसकेको छ कि भन्ने हो। अब मेन कुरा किन डर लाग्छ भनेर भन्ने कुरा चाहिँ त्यो एउटा टोक छ भन्ने थाहा छ, मर्न सकिन्छ भन्ने थाहा छ। अनि त्यसमाथि त्यो सलल्ल बग्ने टाइपको भएर त्यसको एउटा त्यो साइकोलोजिकल्लै हुने होला। अनि नेपालको केसमा चाहिँ एकदम डराउने हो। अब नेपाल भन्दा हामी सबैको केसमा डराउनु पर्दैन भन्ने कुरा चाहिँ के हो भने उसलाई हामीले चलाउन नगएसम्म, जिस्काउन नगएसम्म, उसलाई चाहिँ हुन्छ नि दुःख नदिएसम्म उसले आएर टोक्ने भने त्यस्तो कहिले पनि गर्दैन सर्पले होइन। तर हामी चाहिँ नि जतिको डराइन्छ त्यो चाहिँ नि एउटा हुन्छ नि मिसइन्फर्मेसन भएर अथवा चाहिँ नि अवेरनेस चाहिँ एउटा लेभलमा नपुगेर होला जस्तो लाग्छ मलाई। केही गरी अघि अमुकले भने जस्तो चाहिँ के अरे आमोदले भने जस्तो चाहिँ हामीले मान्छेहरूलाई यो सर्प यस्तो खालको हो, त्यो सर्प यस्तो, यसलाई केही मार्नु पर्दैन, यो भेनमस होइन, यसले केही गर्दैन भन्यो भने चाहिँ उहाँहरूलाई त्यो प्रतिको डर हट्दै जान्छ होला। तर हाम्रोमा कस्तो छ भने एउटा सर्प नाग भन्न नपाए चाहिँ यसले टोक्छ भन्ने खालको चाहिँ नि एउटा मेन्टालिटी छ क्या। मलाई चाहिँ त्यस्तो कुराले होला जस्तो लाग्छ होइन। अब इन पर्सन अमुकले के अरे आमोदले अझ कति आमुक भनेर मैले आमोदले अझ मान्छेहरूसँग टन्नै काम गरेको भएर उसलाई यसको बारेमा अझै हुन्छ होला है, आइडिया हुन्छ होला। आमोदजी अलिकति आफ्नो परिचयबाट सुरु गर्नुहोस् न है। नमस्कार है सबैजनालाई। म चाहिँ डाक्टर आमोद घिमिरे होइन। म चाहिँ सर्पमा काम गर्न थालेको अब 15 वर्ष जस्तै हुन लाग्यो होला। अब नजानेर काम गर्न थालेको चाहिँ 15 वर्ष भयो। जानेर काम गर्न थालेको अब एमबिबिएस पास गरेपछि नै अब अलिकति मेडिकल्ली चाहिँ अलिक बढी इन्भल्भ हुन थालेको चाहिँ अस्ट्रेलियामा चाहिँ एउटा क्लिनिकल टक्सिनोलोजी सर्ट कोर्स भन्ने थियो। एकदमै आई ओपनिङ खाले कोर्स भयो त्यो मेरो लागि चाहिँ। धेरै वर्ष अगाडिदेखि इन्ट्रेस्ट भइरहेको, तर जेन्युन तरिकाले चाहिँ मान्छे यसरी लागिरहेछन्, यस्तो भइरहेछ भन्ने मैले अन्डरस्ट्यान्ड चाहिँ गरिरहेको थिइनँ। त्यो बेलामा तपाईँको ग्लोबल्ली स्नेक बाइटमा काम गर्नुभएको एकदमै एक्सपर्ट मान्छेहरू आएर धेरै धेरै नै राम्रो मोटिभेटिङ कुराहरू पनि भयो। र मलाई यत्रो ठुलो स्कोप, यत्रो ठुलो मान्छे चाहिँ
यसरी लागिरहेको रहेछन् होइन, म पनि लाग्नुमा चाहिँ त्यति रङ रहेन रहेछ है, मैले गरिरहेको कुरा ठिकै रहेछ, म चाहिँ यही कुरा नै पर्स्यु गरेर चाहिँ अगाडि बढ्न मिल्दो रहेछ है भन्ने खाले एउटा एटिच्युड पनि डेभलप भयो। अब मेरो अब प्रोफेसन वाइज त म मेडिकल डक्टर भएँ होइन, तर आफ्नो काम चाहिँ म्याक्सिमम् काम चाहिँ फोकस चाहिँ स्नेक बाइट म्यानेजमेन्टमै गर्छु भनेर चाहिँ अगाडि बढिरहेको छु। र त्यसको साथसाथै मैले चाहिँ अब धेरै अगाडिदेखिको नलेज पनि भनौँ, एक्सपिरियन्स पनि भनौँ, सर्पहरू रेस्क्यु पनि गर्छु। अब नवलपरासीमा अलिकति स्नेक बाइट प्रोन एरिया नै हो, सर्पहरू बेसकन आउँछ। अब सिजनमा त तपाईँको अलमोस्ट एभ्री डे नै रेस्क्यु कलहरू आउने होइन। अब आफूले भ्याएसम्म आफू जाने, नभए आफूले कसैलाई रिकमेन्ड गर्न सकिन्छ भने उहाँहरू जाने, त्यस्तो गर्नुहुन्छ। र एउटा स्नेक बाइट म्यानेजमेन्टमा चाहिँ सर्पको बारेमा नलेज भयो भने चाहिँ धेरै नै हेल्पफुल पनि हुँदो रहेछ। अब बिरामीले अब आएर एटलिस्ट यस्तो सर्प थियो होइन, मलाई टोकेको सर्पको रङ यस्तो थियो, अथवा टोकेको बाइटको मार्क, अथवा चाहिँ कसैले फोटो लिएर आउनुहुन्छ होइन। अनि त्यो सबै कुराहरू हेरेर आफू कसरी अब नेक्स्ट स्टेपमा कसरी जाने, कतिको अलर्ट हुने अथवा अलर्ट नहुने, भेनमस हो कि होइन कि होइन, प्लस आफूले गरिरहेको काउन्सिलिङ पनि अलिकति कन्फिडेन्ट हुँदो रहेछ कि। अनि त्यो कुराहरूले एकदमै फिडब्याक आफूलाई पनि राम्रो फिडब्याक दिने, र मैले गरिरहेको कुराले चाहिँ बिरामीहरूको पेसेन्ट पार्टीहरू पनि एक हिसाबले कन्भिन्स हुने गर्दाखेरि राम्रै काम छ भन्छु म चाहिँ। यसको यो फिल्डमा यसरी गरिरहेको चाहिँ अब यसमै करियर अगाडि बढाउने हिसाबले अगाडि बढिरहेको छु। म तपाईँलाई एउटा प्रश्न गरौँ है। जस्तो 2019को WHO रिपोर्टले के भन्दो रहेछ भने संसारभरमा 81,000देखि लिएर 1,38,000 मान्छेहरू चाहिँ सर्पकै टोकाइबाट मरेका रहेछन्। यो त तथ्याङ्क, डरलाग्दो तथ्याङ्क होइन र? यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? यो त डरलाग्दो भन्दा पनि झन् डरलाग्दो तथ्याङ्क हो होइन। यो त डकुमेन्टेड केस मात्रै भयो होइन। स्नेक बाइट भनेको त नेपालमै पनि यति धेरै अन्डर रिपोर्टेड छ कि अब धेरै नै अन्डर रिपोर्टेड छ कि। नेपालको डाटा तपाईँको 2001को डाटा होइन, त्यसपछि डाटै छैन। अब इन्डियामा पनि, अब नेपालमा म अहिले कतै रुरल एरियामा पनि काम गरेँ होइन। अनि त्यो गर्दाखेरि कुराहरू सुन्दाखेरि कति स्नेक बाइट केस त रिपोर्ट हस्पिटलै आउँदैन कि, अर्थोडक्स ट्रिटमेन्टमा जान्छ, अनि त्यसपछि उनीहरू त्यतैबाट त्यतै हुने, अनि यदि चाहिँ क्याजुअलिटी भयो, फ्याटलिटी भयो भने चाहिँ ल मऱ्यो भनेर तपाईँको चाहिँ अब घरतिर लैजाने होइन, अर्थोडक्स ट्रिटमेन्टबाटै घरतिर लैजाने, हस्पिटलमा नआउने त म्याक्सिमम् केस हुन्छ। अब अहिले अलिकति मान्छेहरू अवेर पनि भयो। हामीले अस्तिको पालि एउटा प्रोग्राम गर्दाखेरि चाहिँ धामी झाँक्रीहरूसँग पनि गरिएको थियो कि, उहाँहरूलाई राखेर एउटा प्रोग्राम गरिएको थियो। उहाँहरूको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ एकदम ढुक्कै, हामीबाट ल्यायो भने हामी ठिक गरिदिन्छु भन्ने, अनि हामीले ठिक गरेको 70-80% त हामीले ठिक गरेका छौँ भनेर कन्फिडेन्टली भन्ने कि उहाँहरूले। अब भेनमस स्नेकै नेपालमा पाउने 3%, 15% होला होइन, त्यसमाथि पनि तपाईँको फ्याटल बाइट हुने अझै कम छ। अनि उहाँहरूले चाहिँ अब जुनै पनि स्नेक बाइट त मान्छेले कन्सिडर गर्ने भनेको नलेज छैन, राम्रोसँग नलेज नहुँदाखेरि चाहिँ जुनै पनि स्नेक बाइट कारणले गर्दाखेरि अब भेनमस सर्पले हुन्छ, धामी झाँक्रीकोमा गयो, अनि त्यसपछि अब उहाँहरूले के उपचारहरू गर्नुहुन्छ, जे गर्यो पनि त भेनम नै लागेकै छैन होइन, मान्छे त बाँच्छ। अनि त्यो कारणले गर्दा मान्छेको गाउँहरूमा चाहिँ अब एकदम आस्था पनि बढ्ने त्यही कुरामा। अझै गुराउ कम्युनिटी भनेको थारू कम्युनिटीहरूमा चाहिँ अझै बढी प्रिभिलेन्ट रहेछ होइन। धेरैजना गुराउहरू चाहिँ उहाँहरू चाहिँ तपाईँको धामी झाँक्री एकदम सर्पको चाहिँ उपचार गर्न सक्ने मान्छे भनेर। अनि अब फेरि कोहीहरूको चाहिँ कस्तो कन्सेप्ट भने अब करेक्ट भनेर जस्तै टाटेपाटे देख्ने बित्तिकै जुन सर पनि करेक्ट भन्ने, अनि करेक्टले टोक्यो भने धामीकोमा लयो, आखिर त्यो करेक्ट नै हुँदैन, अरू कुनै करेक्ट जस्तै देखिने खाले सर्पहरू हुन्छ। अनि त्यसपछि उहाँ अब धामी झाँक्रीले चाहिँ जे गरे पनि लो करेलले टोकेको पनि मान्छे बचाइदिनु भयो उहाँले भनेपछि त अब जसलाई टोके पनि लाने त्यहीँ। अनि त्यसरी चाहिँ अब 10जना केसमा 1जना मऱ्यो पनि उसको त लागि त सक्सेसै भयो होइन। तर आखिर चाहिँ भएको चाहिँ त्यो के हो त भन्दा त्यही 1जना मात्रै भेनमस बाइट हुन्छ, अरू सबै नन भेनमस बाइट हुन्छ कि। त्यस्तो अन्डर रिपोर्टेड तपाईँको इन्डियामा पनि त्यस्तै अन्डर रिपोर्टेड छ होइन। अब अफ्रिकाहरूमा पनि त्यस्तै अन्डर रिपोर्टेड छ। अब हामीले डब्लुएचओको डाटा जुन निस्केको छ, अब कस्तो रेन्ज सुन्नुहुन्छ भने 25,000 to 1,20,000 डेथ्स पर इयर हो क्या। त्यत्रो रेन्ज छ क्या त्यहाँ बिचमा क्या। अनि त्यो भनेको चाहिँ यो डाटा नै अन्डर रिपोर्टेड छ भन्नेवाला कन्सेप्टकै कुरा हो होइन। तर एस्टिमेसन चाहिँ योभन्दा पनि अझै बढी पर इयर डेथ हुन्छ भन्ने कुरा हो। र यही कारणले गर्दाखेरि 2017मा चाहिँ डब्लुएचओले चाहिँ ल हामीले त स्नेक बाइट नेग्लेक्ट गरिरहेको रहेछौँ है, यो कुरालाई चाहिँ एड्रेस भएर रहेछ है भनेर नेग्लेक्टेड ट्रपिकल डिजिजमा इन्क्लुड गरेछ क्या।
अनि त्यो गर्ने भनेको चाहिँ अलिकति प्रायोरिटी दिउँ 2020बाट 2030मा चाहिँ हामीले टोटल स्नेक बाइट जति हुन्छ बाइटलाई चाहिँ तपाईँको 50% चाहिँ मोर्टालिटी घटाऊँ भन्ने एउटा टार्गेटले चाहिँ अहिले ठाउँ ठाउँमा थुप्रै प्रोग्रामहरू होइन फन्डिङहरूको अपर्च्युनिटीहरू पनि छ। अब त्यो मैले भन्न खोजेको चाहिँ जुन डब्लुएचओको डाटा भन्नुभएको थियो यसै त सुन्दैमा डरलाग्दो डाटा, त्यसमाथि पनि तपाईँको अझै हिडन केस चाहिँ एकदमै नै धेरै छ। अनि यस्तो डरलाग्दो छ त्यही पनि तपाईँहरू चाहिँ यो सर्पसँग डराउनु पर्दैन, खालि तपाईँहरूले नछोए हुन्छ, खासै डराउने कुरो चाहिँ होइन भनिदिनुहुन्छ। अनि यसले गर्दा त झन् मान्छेलाई अर्को डर हुँदैन र? अब कस्तो कुरा भने तपाईँको मान्छेलाई चाहिँ धेरै ओइली चिज नखानु होइन भनेर त भनिरहेको हुन्छ, मान्छेहरूले चाहिँ त्यो गरिरहेको हुन्छ होइन। फ्याटालिटी त तपाईँको स्नेक बाइट भन्दा अब रोड ट्राफिक एक्सिडेन्ट धेरै छ होइन। अनि त्यसपछि अब नन कम्युनिकेबल डिजिजहरू जुन थाहा छ नि, थाहा छ प्रिभेन्ट गर्न सकिन्छ, अनि त्यो कुरामा चाहिँ एक्सन नलिएर चाहिँ त्यो जुन डिजास्टर भएको छ नि, स्नेक बाइट पनि अलमोस्ट त्यस्तै नै हो क्या। अब स्नेक बाइट भनेको अलमोस्ट अभोइडेबल कन्डिसन हुन्छ जहिले पनि होइन, म्याक्सिमम् टाइम, अब सधैँ त नभनौँ होइन, जहिले पनि तपाईँको अभोइडेबल कन्डिसन हो। अब त्यो कुरा हामी अवेर भएर स्नेक बाइट कसरी प्रिभेन्ट गर्ने भन्ने 10वटा 12वटा एउटा कुनै सिम्पल मेथड्सहरू छ, त्यो चाहिँ हरेकचोटि एप्लाई गर्यो भने एकदमै मिनिमाइज गर्न सकिन्छ कि यो कुरालाई। अब डरलाग्दो कुरा भनेको चाहिँ अब त्यो नगरेपछि अथवा त्यो नगर्ने, त्यो गर्ने कन्सेप्ट थाहा भएन अथवा थाहा हुँदा हुँदै पनि होइन म इग्नोर गरेर गर्छु भनेर गर्नेहरूले गर्दाखेरि अब त्यो फेटालिटी भइरहेछ होइन। अब कति कुराहरू त अलिकति स्टुपिडिटी नै छ यो कुराहरूमा। जस्तै इन्डियामै तपाईँको दिनकै 3टा 4वटा रेस्क्युअर्सहरू भनौँ न, उहाँहरूले स्नेकले टोकिरहेको हुन्छ। अब त्यो अब सोसियल मिडियामा हेऱ्यो भने अब हाँस्ने कि रुने भने जस्तो हुन्छ कि गोमन सर्पले टोक्यो, अब लाइभ छ भिडियोहरू चाहिँ उनीहरूको पुरै भिडियोहरू पोस्ट छ होइन। गोमन सर्पले टोक्यो, ल ए मुझे त काट लिया गोमन नै भनेर, अनि त्यसपछि के गर्दै त्यतिकै त्यतिकै त्यो भिडियो त्यहीँ कन्टिन्यू हुन्छ। अनि पछि एउटा पोस्ट आउँछ त्यो त मऱ्यो रे भनेर पोस्ट आउँछ कि। यस्तो खाले कन्सेप्टहरू पनि छ होइन, जुनले गर्दाखेरि चाहिँ यो रेटहरू अझै इग्नोरेन्सकै कारणले बढिरहेछ। अर्को कुराहरू भनेको लो सोसियो इकोनोमिक कन्डिसनमा चाहिँ अब युजली फार्मरहरू होइन बढी एफेक्टेड। अनि त्यसपछि जसले चाहिँ अब बारीहरूमा काम गरिरहनु पर्ने, अनि त्यसपछि काठ दाउरामा काम गरिरहनु पर्ने त्यस्तो मान्छेहरू अलिकति एफेक्टेड हुनुहुन्छ। हामीले चाहिँ अब अवेरनेस क्याम्पेन भनेर त्यति इफेक्टिभ नहोला भन्ने खाले एउटा कन्सेप्ट पनि छ होइन। तर अवेरनेस क्याम्पेन हामीले धेरै नै गरिरहेछौँ। अब त्यति गर्दाखेरि चाहिँ मैले चाहिँ पर्सनल्ली चाहिँ चेन्जेस चाहिँ भेटेको छु है। अनि अब यो ग्रेजुअल प्रोसेस होला, अब डरलाग्दो कुरा त हो होइन, तर पनि तपाईँको चाहिँ यसलाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ सर्टेन एउटा टेक्निक्सहरू लगाएर सर्टेन मेन्टालिटी राख्यो भने चाहिँ धेरै नै मिनिमाइज हुन चाहिँ सक्छ यो कुरा। पदमजी माथि हुनुहुन्छ, पदमजी माइक्रोफोन तपाईँलाई अब। नमस्कार सबैलाई, डाक्टर साहब नमस्कार। यहाँलाई मेरो एउटा जिज्ञासा भनौँ न, यो कस्तो भने म आफू चाहिँ पहाडबाट तराई झरेर त्यो बेलाको जङ्गल चारकोसे झाडी मासिएर खेत बनाउँदै गरेको ठाउँको म सानो हुँदाखेरि याद छ मलाई। त्यो ठाउँमा हुर्केको। यो अहिले आधुनिक यहाँहरूले भन्नुभयो जस्तो शिक्षाले सिकाए जस्तो सर्पलाई उसलाई घच्च नपारिकन भनौँ न हाम्रो सामान्य भाषामा, या उसलाई चाहिँ अप्ठ्यारो नपारिकन सर्पलाई टोक्दैन भन्ने कन्सेप्टसँग चाहिँ मेरो हुर्काइ चाहिँ एकदमै बिल्कुल उल्टो छ। म असहमत है, किनभने त्यसले खेदी खेदी टोक्छ र मान्छेमाथि आक्रमण गर्छ। अब त्यो अहिलेभन्दा 4 दशक अगाडिको सर्प अर्कै थियो कि त्यो ठाउँको अर्कै थियो कि अथवा परिवेश अरू नै कारण थियो कि त्यो अर्को पाटो होला होइन, त्यो हामीलाई थाहा हुने कुरो भएन। दुईटा उदाहरण दिन्छु दुईटा सर्पको। एउटा सिरिसे भन्ने रुखमाथि हुन्थ्यो र त्यो चाहिँ एउटा रुखबाट अर्को रुखमा बाँदर जस्तो गरेर अलिअलि उड्ने, मेनली चाहिँ जम्प गर्ने त्यो खालको सर्प हुन्थ्यो। त्यसले मान्छेलाई तल भुइँमा भएको मान्छेलाई पनि आक्रमण गर्थ्यो है। त्यसरी मान्छे मरेको म हुर्किएको गाउँमा उदाहरण पनि थिए, किनभने त्यो चाहिँ सेमी पोइजनस होला सामान्य अब अहिले हामीले सम्झिँदाखेरि, किनभने त्यसले टाउको र आसपासमा टोक्दाखेरि चाहिँ मान्छेको मृत्यु हुन्थ्यो, अरू ठाउँमा टोक्दाखेरि चाहिँ हुँदैन थियो होइन। अब त्यो केही होला त्यसको, हामीले बुझेसम्म त्यस्तो त्यसले आक्रमण गर्थ्यो त्यो सामान्य तल जमिनमा हिँडिराखेको मान्छेलाई एउटा। अर्को चाहिँ गोमन सर्प भनिए भन्दा बढी आक्रामक हुन्छ, जुन
चाहिँ भागेर ऊ बाहेक अरू कुनै उपाय हुँदैन त्यसले आक्रमण गर्न थालिसकेपछि होइन, भाग्ने बाहेक। अनि त्यहाँका आदिवासी पुराना मान्छेहरूले चाहिँ त्यो भाग्दाखेरि सर्पले ऊ गरिहाल्यो भनेदेखि सिधा नभाग्नु, बाङ्गो टिङ्गो भाग्नु र अनुकूल मिलेको ठाउँमा घुम्दिनु सर्पको उ गरेर भन्ने हिसाबको हामी सानो हुँदाखेरि सिकाउँथे। अब पछि कालान्तरमा त्यो झाडीहरू त्यस्ताहरू सबै मासिए, सबै ठाउँ खेत उ गर्न सकियो, के खेत बनाउन सकियो ती ठाउँहरूलाई, र सर्प मारियो पनि, समातियो पनि। अनि अनेक कारणले गर्दाखेरि अहिले एकदमै सीमित छ, त्यो तुलनामा अहिले सर्प छैन भन्दा पनि हुन्छ त्यो क्षेत्रमा। अनि पोइजन सर्पको अथवा चाहिँ उनीहरूले आक्रमण गर्ने कुरो चाहिँ करेन्ट चाहिँ हामीले नि 2-3 चोटि घरमा भेटेका छौँ। परेवा पालेको थियो, त्यो सम्भवतः त्यसका कारणले आएको होला, परेवाको अन्डा खान भन्ने लाग्यो। एकचोटि परेवाको गुण निर नै भेटेका थियौँ अनि मार्यौँ। त्यो बेला घरमा भेटेको करेन्ट मार्नु हुँदैन भनेर अहिलेभन्दा 30 वर्ष अगाडि हामी सोच्दैनथ्यौँ त्यो, होइन, त्यो सामान्य हो। अनि करेन्टले चाहिँ खेदेर आक्रमण गरेको, करेन्ट जे भने पनि त्यसले खेदेर आक्रमण गरेको थाहा छैन, त्यो चाहिँ होला पोइजनस सर्पहरूमध्ये आफूलाई अप्ठ्यारो नपरिकन आक्रमण गर्ने। तर गोमनको केसमा चाहिँ मेरो अनुभवले चाहिँ अब त्यो कसैले कुनै रामबहादुर भन्नेले 1 वर्ष अगाडि आक्रमण अप्ठ्यारो पारेको थियो भने 1 वर्ष पछाडि हामीलाई आक्रमण गर्ने पाटो अर्को होला। तर सामान्यतया जुन हामीलाई सिकाइन्छ त्यो चाहिँ अलि अपुरो ज्ञान हो कि सर्पलाई अप्ठ्यारो नपरिकन चाहिँ आक्रमण गर्दैन भन्ने चाहिँ त्यो हामी खेतबारी लगायत हरेक ठाउँमा नगई हुँदैन। पुरै खेदेको म आफैलाई, मेरो आफन्तहरूदेखि लिएर घर परिवार छरछिमेक सबैलाई सर्पले खेदेका घटनाहरू छन्। र हाम्रो गाउँमा सर्पले टोकेर मान्छे नमरेको कुनै साल हुँदैन थियो बर्खामा, गर्मीयाममा, होइन, वैशाखदेखि लिएर असोजसम्म लगभग त्यो छ। त्यो बारेमा चाहिँ मलाई अलिकति प्रश्न पारिदिनुहोस् न। म कन्भिन्स हुनै सक्दिनँ कहिल्यै पनि कि सर्पले केही नगर्दा डस्दैन भन्ने कुरामा म कहिले कन्भिन्स हुन सक्दिनँ। यो मेरो समस्या हो कि अथवा यो मैले बुझ्न नसकेको हो, अलिकति बुझ्न चाहेँ यहाँबाट है। धन्यवाद। अब यो हजुरको अलिकति बायस्ड खाले रहेछ यो कुरा होइन, भन्नाले तपाईँहरूलाई अब अगाडिको एउटा जुन बसेको छ अब त्यही हिसाबले पनि कन्भिन्स गर्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मैले पर्सनल्ली रेस्क्यु गर्न थालेको यही 1-2 वर्षमै मैले 30-40वटा भन्दा बढी गोमनहरू रेस्क्यु गरेछु होइन। मलाई गोमन सर्प जस्तो क्लम्जी स्नेक होइन, एकदमै त्यो त्यो एकदमै सोझो लाग्ने सर्प चाहिँ अरू केही पनि लाग्दैन। करेन्ट चाहिँ मलाई बेसकन डर लाग्छ होइन। तर गोमन सर्पले मैले त्यो 25-30वटा सर्प अब पालबाट निकालेर घरबाट तपाईँको कतिको त कार्पेट सार्पेटै निकालेर कोठै सारेर घरभित्रका आएका गोमनहरू, कोही किचनमा आएका होइन, अब त्यत्रो धेरै सर्पहरू रेस्क्यु गरियो। रेस्क्यु गर्ने बेला नि थोरैकै हिसाबले ह्यान्डलिङ गरिन्छ, नजिक एउटा इन्ट्रेक्सन हुन्छ, रिलिज गर्ने बेला पनि सधैँ इन्ट्रेक्सन हुन्छ। तर मेरो पर्सनल्ली एक्सपिरियन्स चाहिँ मेरो र मेरो साथीहरूको भनौँ न, मैले अब थाहा भएसम्मको चाहिँ कसैलाई पनि सर्पले लखेटेको भनेर चाहिँ अहिलेसम्म थाहा छैन। सर्प चाहिँ तपाईँको भाग्ने, एकदमै धेरै भाग्ने टेन्डेन्सी हुन्छ होइन। अब हजुरलाई पर्सन कस्तो भने अब एकदम रियल लाइफमा सँगै बसेर होइन एकचोटि त्यो देखाउन पायो भने त्यसरी कन्भिन्स हुनुहुन्थ्यो कि होइन। मैले चाहिँ धेरैजनाले त्यही नै गर्छु, आफूलाई अपर्च्युनिटी भएको छ भने चाहिँ कोही मान्छे मेरो वरिपरि हुनुहुन्छ, अब जस्तै तपाईँको जस्तै कसैले विचार राख्नुभयो र मलाई चाहिँ यो सर्पले लखेट्छ खेद्छ भन्ने लाग्छ भन्नुहुन्छ भने म अब मसँग वरिपरि यदि हुँदो रहेछ भने चाहिँ मैले चाहिँ उहाँहरूलाई इन्भाइट गर्छु कि जहिले पनि रेस्क्यु अथवा रिलिजमा चाहिँ इन्भाइट गर्छु कि। अनि त्यसलाई टाढै बसेर हेर्नु होइन, तर एकचोटि सर्पको बिहेभियर हेर्नु। अब सबै सर्प त्यस्तो नहोला भन्यो भने 2-3टामा आउनु होइन। 2-3टामा गोमन सर्पले कस्तो भने लखट्ने भनेको चाहिँ कस्तो, सर्प डराएर भाग्न खोज्दैछ र दुइटैको डिरेक्सन एउटै पर्यो भने चाहिँ लखटेको जस्तो हुन्छ। मैले नै 1-2वटा भिडियोहरू गर्दाखेरि म तिरै सर्प आइरहेछ, म क्यामेरा लिएर सर्पकै बाटोमा पछाडि पछाडि लिएर एउटा भिडियो जस्तो लिगौँ भनेर सर्प चाहिँ भागेको, तर आफ्नो अगाडि चाहिँ क्यामेरा छ अनि क्यामेरा चाहिँ म पछाडि पछाडि लिएर गइरहेको बेलामा त्यस्तोलाई चेज भन्न त अब त्यो मिल्दैन। म त सर्पकै भाग्ने बाटोको अगाडि आएर म चाहिँ अगाडि अगाडि भागिरहेको बेलामा चाहिँ अब चेज जस्तो लाग्छ त्यो चाहिँ, तर त्यो बिल्कुल चेज होइन होइन। अब मेरो एकचोटिको एउटा कस्तो एक्सपिरियन्स छ भने मसँग राम्रो इक्विपमेन्ट पनि थिएन त्यो बेलामा रेस्क्यु गर्ने बेलामा। अनि एउटा खाल्टो जस्तोमा चाहिँ म तल गएँ, गोमन सर्प थियो, नागपञ्चमीको भोलिपल्ट 2 वर्ष अगाडिको कुरा हो यो। अनि त्यसपछि मलाई बाँसको लट्ठी दिनुभयो होइन, बाँसको लट्ठी दिनुभयो। मसँग चाहिँ अब रेस्क्यु गर्ने ब्याग एन्ड पाइप, तपाईँको पाइप राख्यो अनि पाइपको पछाडि चाहिँ ब्याग राख्यो
अनि सर्पलाई बिस्तारै त्यो पाइपमा डिरेक्ट गरेर चाहिँ ब्यागभित्र जान्छ अनि प्याक गरेर लिएर जाने वाला कन्सेप्ट लिप गराएको थिएँ। अनि त्यो बेलामा लट्ठीमा सर्प आयो अनि कस्तो त्यो हुक नहुँदाखेरि चाहिँ लट्ठीबाट चाहिँ तपाईँको ठ्याक्कै खुट्टामै झऱ्यो कि सर्प। अनि खुट्टामा झरेपछि म एकछिन झसङ्गै भएँ होइन। अनि खुट्टामा सर्प तपाईँको मेरो खुट्टा जुत्ता लगाएको खुट्टामा सर्प बस्यो। अनि त्यसपछि बिस्तारै सर्प चाहिँ अब चढ्न थाल्यो कि खुट्टामाथि चढ्न थाल्यो। अनि निसम्म आइपुग्दाखेरि मलाई एक हिसाबले एकदम डर पनि लाग्यो। अनि अर्को अब डर त लाग्यो तर के कुराहरू पनि मैले मेरो दिमागमा थियो भने म नचलिकन बस्यो भने सर्पले मलाई केही पनि गर्दैन भनेर बाहिर टन्नै मान्छेहरू हेर्ने मान्छेहरू हुनुहुन्थ्यो। अब कराउन थाल्नुभयो कि ओइ चढ्यो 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 भनेर कराउन थाल्नुभयो। अब उहाँहरू कोही मान्छे अलिकति बढी एक्साइटेड भएर अथवा अलिकति बढी त्रसित भएर ढुङ्गासुङ्गा हान्नुहुन्छ कि भन्ने डर भयो कि मलाई। अनि त्यसपछि मैले कसैजना पनि नदौडिनुहोस् नचल्नुहोस् होइन, अलिकति सर्पलाई थ्रेट हुने जस्तो इन्भाइरोमेन्ट नगरिदिनुहोस्। म चाहिँ यो एउटा अपर्च्युनिटी पनि हो। सर्पले आफू नचलिकन बस्दाखेरि होइन मुभमेन्टको हिसाबले सर्प जहिले पनि रियाक्ट गर्छ। हामीले सर्पलाई अब हर्पिटोलोजिस्टहरूको अमङमा चाहिँ अब कहिले पनि सर्पलाई बढी एग्रेसिभ स्नेक भनेर भनिँदैन कि। सर्प जहिले पनि किनभने हरेकचोटि सर्प चाहिँ सराउन्डिङसँग रियाक्ट गर्ने होइन। आफू अब सर्पको बाटोमा अब मुभमेन्ट अलिकति भयो होइन, सर्पलाई अलिकति थ्रेट भयो भने त्यस्तो बेलामा स्ट्राइक गर्ने। त्यो बेलामा गोमन सर्प मेरो निसम्म आयो कि निसम्म आयो। अनि म नचलिकन बसेँ होइन। अनि बेरिन थालेँ कि अलिकति। अनि त्यसपछि मलाई त्यो बेला चाहिँ बेरिन थाल्छ डर लाग्यो। हामीले बिस्तारै लट्ठीले पुस गरेँ कि त्यो सर्पलाई। अनि त्यो मेरै लागि पनि एउटा मैले खास त्यो स्टन्ट देखाउन खोजेको पनि होइन, एकदमै नराम्रो कुरा हो। त्यति क्लोज कल हुन चाहिँ राम्रो कुरा थिएन सर्पसँग मेरो होइन। तर त्यो बेला मलाई एउटा त्यो एकदमै त्यो रेभेलेसन जस्तै भनौँ जुन थाहा भइरहेको थियो मलाई त्यो कुरा ओहो प्रत्यक्ष रूपमा पनि देखिएँ मैले भने जस्तो लागेको थियो कि। अब त्यस्तो चाहिँ मैले अस्ट्रेलियामा जाँदाखेरि मैले हर्पिटोलोजिस्टहरूले मलाई पर्सनल्ली ल यो नेपालको मान्छे हो, नेपालमा चाहिँ यसले अलिअलि गर्छ भनेर पहिल्यैदेखि चिनेको हर्पिटोलोजिस्ट हुनुहुन्थ्यो। उहाँहरूले अस्ट्रेलियाको एकदम टप भेनमस स्नेकलाई लिएर कन्ट्रोल इन्भाइरोमेन्टमा रेस्क्यु कसरी गर्ने भन्ने कुराहरू सिकाउनु भयो होइन। त्यहाँ पनि एक्ज्याक्टली त्यही कुरा तपाईँको नचलिकन बस्दाखेरि सर्प यस्तो यस्तो धेरै विषालु सर्प खुट्टाको बिचबाट जाने होइन, अनि खुट्टाको माथिबाट जाने नचलिकन बस्यो भने। तर त्यही खुट्टा यसो गरेर खुट्टा चलाइदियो भने सर्प एकदम स्ट्राइकिङ पोजिसनमा आइहाल्ने कि। अब यो चाहिँ म्याक्सिमम् रेस्क्युको बेलामा पनि हामीले देख्ने चाहिँ टेन्डेन्सी त्यही नै हुन्छ। गौन सर्पहरू समाउने बेलामा होइन नजिक जाँदाखेरि अलिकति सार्प मुभमेन्टहरू गऱ्यो भने एकदम चाँडै रियाक्ट गरिहाल्छ। तर तपाईँको अब त्यहीँ तपाईँको नचलिकन बस्यो भने सर्प नचलिकन नै बस्छ कि, अथवा भाग्न खोज्ने टेन्डेन्सी छ भने भाग्न खोज्छ होइन। रेस्क्युको बेलामा पनि त्यही नै हो। अब यो कुराहरू भनेर बुझाउन अलिकति गाह्रो हुन्छ होइन सर। यो कुराहरू चाहिँ अब भिडियोहरू पनि छ मेरो फेसबुकमा चाहिँ अलिअलि मैले भिडियोहरू पनि राख्छु होइन। त्यो भिडियोहरू कस्तो छ भने त्यो भिडियोहरू हेर्नुभयो भने सर्प गोमन सर्प छोड्ने र राख्ने बेलामा त्यो सर्प चाहिँ कुनै पनि हालतमा मलाई फलो गरेको मलाई चाहिँ लखेटेको भन्ने कतैबाट नि बुझ्नुहुन्न क्या। अब त्यो कुराहरू एकचोटि यसो मन लाग्छ भने एकचोटि हेर्नु होला होइन। थोरै केही कुराहरू चेन्ज हुन्छ कि। अब यो कुरा त पर्सनली नै सँगै कुनै ठाउँमा त्यस्तो गर्न पाइयो भने त्यो बेलामा नजिकबाट हेरेर अनबायस्ड हिसाबले हेरेर नपाइयो भने थोरै चेन्ज हुन्छ कि। भनेपछि यस्तो आमोद बुझ्नु म तिम्रो कुरामा हजुर अनुजजी ए होइन मैले आमोदको कुरामा चाहिँ के जोड्न लाएको थिएँ भने चाहिँ ठ्याक्क त्यो कस्तो हुन्छ भने यसलाई अब नेचर सर्पको नेचरको हिसाबले र उसले टोक्ने किन भन्ने हिसाबले जोड्ने हो भने चाहिँ हुन्छ नि। अब जस्तो यो सर्पको अघि आमोदले कुरा गर्दाखेरि चाहिँ कतिखेर टोक्छ अनि यो के भन्छ यो ट्रेडिसनल हिलरहरूले धामी झाँक्रीहरूले चाहिँ ठिक पारेको भन्ने केसकोमा चाहिँ त्यो ठ्याक्क दुई तिनवटा कुरा क्या मजाले कनेक्ट भयो नि। मलाई एउटा कुरा जोड्न मन लाग्यो कि उसले अघि त्यो कुरा गर्यो अनि अहिले चाहिँ स्टेइङ स्टिल भनेर जुन हुन्छ नि मुभ नभएसम्म चाहिँ सर्पले देख्दैन अनि टोक्दैन भने जस्तो कुरामा होइन त्यसलाई चाहिँ यो बायोलोजिकल एस्पेक्टबाट चाहिँ म सानो रिलेट गर्न खोजेको खासमा। जस्तो अब उसले अघि त्यो भन्यो धामी झाँक्रीको केसमा त्यहाँ चाहिँ कस्तो हुन्छ भने सर्पोले मेजोरिटी अफ टाइम टोक्दाखेरि चाहिँ नि हुन्छ नि त्यो 50
भन्दा धेरै टाइम चाहिँ उसले आफ्नो भेनम निकाल्दैन क्या। त्यो ननिकाल्नुको रिजन के हो भने चाहिँ भेनम बनाउन आफैमा गाह्रो कुरा, अनि सर्पले त्यसलाई चाहिँ ड्राई बाइट भनेर भनिन्छ युजली होइन। त्यो बनाउन गाह्रो कुरा छ, उसले त्यो इजिली खर्च गर्न चाहिँ चाहँदैन क्या, किनभने त्यसमा त एनर्जी धेरै गइरहेको हुन्छ, उसले धेरै एनर्जी लगाइरहेको हुन्छ, अनि त्यो कुरा यत्तिकै खर्च गर्ने भन्ने चाहिँ उसको इन्टेन्सनै हुँदैन। त्यो चाहिँ फेरि तपाईँको यो इभोल्युसनरी थ्योरी अनुसारै सबै जनावरमा त्यस्तो देखिन्छ है। मैले चराको कुरा गर्दा नि उनीहरूले चाहिँ ऊर्जा पुगेन भने अन्डा फाल्ने चल्ला फाल्ने भने जस्तो त्यसरी नै उनीहरूले त्यो क्यालकुलेट गर्छन् क्या। अनि त्यो गरिसकेको खण्डमा उनीहरूले ड्राई बाइट युजली दिने भनेको चाहिँ आफूभन्दा ठुलो प्रे जसलाई चाहिँ मार्न पनि सकिन्न, खान पनि सक्दैन, त्यसबाट केही फाइदा हुँदैन भने चाहिँ त्यसमा चाहिँ त्यो खर्च गरेर काम छैन भने जस्तो गरेर उनीहरूले खर्च गर्दैनन्। जस्तो मान्छेको केस छ भने उनीहरूलाई त्यो खर्च गरेर कामै छैन। अनि तपाईँले भन्नुभएको जस्तो केसमा चाहिँ नि अब त्यो उसले स्टिल भएर बस्दा उसले देख्दैन भनेर आमोदले जोड्यो, तर कहिलेकाहीँ चाहिँ कस्तो चाहिँ भएको हुन सक्ला भने आमोदले नि त्यो कुरामा जोड्ला होइन। अब यहाँ मसँग पनि छ सर्प, अनि त्यसलाई नै अब युजली समात्न गयो भने चाहिँ फर्स्ट रियाक्सनै उसको भाग्ने हो क्या, यो मान्छे छ भनेर। म त उसले जति समातेर हिँड्दिनँ, तर यता देख्दा चाहिँ कुनै नन भेनमस स्नेकहरू नै भएको वरिपरि अथवा भेनमस छ भने नि गयो भने उसको फर्स्ट रियाक्सन भनेको भाग्ने नै हुन्छ क्या मान्छेबाट। मेजोरिटी अफ स्नेक बाइट चाहिँ स्टार्टल भएर अथवा मान्छेले कुल्चेर नजानेर हुने हो। तर तपाईँले अब कस्तो इन्स्टेन्सेस चाहिँ भएको होला सक्ला भने के हुन सक्ला भने अघि अमुदले भन्यो दुईजना भाइको सेम इन्स्टेन्समा नभए चाहिँ तपाईँले सर्पलाई छुन नपाए ऊ अलर्ट हुन्छ नि त। अलर्ट भइसकेपछि अब उसले त त्यो रियाक्सन दिनु पर्यो, के गर्ने भन्दाखेरि चाहिँ अनि ए ल यो अब झट्क्या जस्तो हुन्छ, त्यसको अघि गए जस्तो तपाईँले कुनै पनि सर्पको नजिक जानुभयो भने ऊ थ्रेटन्ड भएर उसले चाहिँ तर्साउनु पर्यो भने तपाईँ नजिक आ जस्तो गर्छ। त्यो मान्छेलाई त्यो बेलामा डराएको बेलामा अलिकति आएको पनि त्यो एक्जाजुरेट चाहिँ भएको हुनसक्छ होइन। नभए चाहिँ सर्पोले मान्छेलाई लखटी लखटी चेज गरेर टोक्नलाई चाहिँ उसँग त्यो के भन्छ क्या त्यो एउटा लेभलमा सोचाइको ऊ पनि हुँदैन, र उसले त्यो गरेर उसलाई फाइदा पनि हुँदैन। अनि त्यो बायोलोजिकल सेन्समा अथवा चाहिँ एउटा हुन्छ नि एनिमलको बिहेभियरकै हिसाबले नि त्यो गर्न चाहिँ गर्छ भनेर म पनि भन्दिनँ, मात्र जोड्न खोजेको मैले। ए धन्यवाद, तपाईँले पनि प्रश्न पार्नुभयो। र त्यसो भए मैले यस्तो बुझेँ कि बाल्यकालमा कसैबाट खेदिएको सर्पले खेदिएको हुन सक्छु म, अथवा चाहिँ सर्पले आफ्नो दिशामा भागिराखेको बेलामा एउटै दिशा परेर सर्पले मलाई खेदेको जस्तो लाग्छ होला। अब त्यही बुझ्नु पर्यो तपाईँहरूको कुराबाट। होइन, अझ इन्ट्रेस्टिङ कुरा के छ भन्नु नि दाइ, सर्पले त्यसरी राम्ररी देख्दा पनि देख्दैन क्या। जस्तो अब हामीले देख्ने अथवा अरू जनावरहरूले जस्तो देख्ने नि देख्दैन, अनि उसले यो मान्छे रहेछ यसले मलाई दुःख दिएछ म यसलाई खेद्छु भन्ने हिसाबले उसले चाहेर पनि सक्दैन कि, किनभने उसले चाहिँ तपाईँको यो हिटको हिसाबले हिटवेभको हिसाबले तातो र चिसो अथवा आइआरमा भनौँ न त्यसरी देख्ने हो। अनि यो मान्छे अब जस्तो फोटोग्राफी इमेज भएर पहिला पहिला भन्थ्यो नि सर्प माऱ्यो भने चाहिँ त्यसको बुढी ल्याएर चाहिँ फोटो खिचेर राख्छ अनि अर्को जन्ममा के गर्छ भने उनीहरूमा भिजनै त्यो हुँदैन कि, त्यति इम्प्रुभ भिजन हुँदैन कि। उसले कोही मान्छेलाई चाहिँ यसले मलाई दुःख दियो अथवा ब्रेन कन्सेप्ट भन्नु यसले मलाई दुःख दियो यसलाई म लखेटेर टोक्छु भन्नेसम्मको चाहिँ उनीहरूकोमा हुँदैन कि, त्यो बायोलोजिकल्ली पनि नै हुँदैन। यो सर्प र त्यही त यो कुरा अब हजुर सरी गएर अनि मैले भन्नुको चाहिँ यो कुरा चाहिँ अलिकति लाइभ देख्न पाएँ भने मैले धेरैजनाकोमा चाहिँ देखेको छु कि मान्छेहरूको चाहिँ एउटा एटिच्युड हुन्छ होइन, तर लाइभ देख्दाखेरि त उखु सर्प त यस्तो हुँदो रहेछ त है, सर्प त आउँदो रहेछ त है, टोक्दो रहेछ त है यसले भन्ने कि धेरैजनाले कि। अनि त्यो जुन कन्सेप्ट छ र त्यति क्लोजली कसैले चाहिँ त्यो अलिकति पोजिटिभ मेन्टालिटी राख्ने टेन्डेन्सीले हेऱ्यो भने पनि धेरै नै ह्युज डिफ्रेन्स छ क्या। त्यो आफूलाई अब जस्तै उहाँले भन्नुभएको कुरा, पदमजीले भन्नुभएको कुरा जुन चाहिँ सानोमा अलिकति ट्रमाटिक थियो होला होइन, त्यसले गर्दाखेरि त्यो कन्सेप्ट बसिरह्यो होइन। तर त्यसलाई चाहिँ इरेज गर्न अथवा अनलर्न गर्ने भनेर भनिन्छ नि, हामीले चाहिँ सर्पको बारेमा त यति धेरै अनलर्न गर्नुपर्छ कि चाहँदा नचाहँदै पनि तपाईँ यति धेरै इन्फर्मेसन आइसकेको छ कि हामीलाई सर्पको बारेमा क्या, डराउनु पर्छ, यो गर्नुपर्छ, यस्तो हो उस्तो हो, त्यो थाहा नहुँदै आएको इन्फर्मेसनलाई चाहिँ अनलर्न गरेर फेरि अलिकति लर्न गर्न थाल्यो भने एकदमै इन्ट्रेस्टिङ छ जस्तो लाग्छ कि मलाई। किनभने 80% 90% कुरा हामीले सर्पको बारेमा जानेको कुरा चाहिँ मिथ नै हो कि। तपाईँको म आफैले पर्सनल्ली भोगेको कुरा भनौँ न, मैले आफैले कति धेरै कुराहरू सर्पको बारेमा सुरुमा सिक्न खोज्दाखेरि ल यो पनि मैले जानेको कुरा त होइन रहेछ, यो पनि होइन रहेछ भन्दा भन्दै तपाईँको त सुरुमा सिकेको भनेको त मैले नसिक्नु पार्ट नै तपाईँको धेरै वर्ष बिताएँ क्या मैले नसिक्नलाई कि, जानेको कुरा बिर्सिनलाई बित्यो अनि त्यसपछि अनि बल्ल सिक्न पाएँ भनौँ न।
सर्प र नाकमा के सम्बन्ध छ त्यसको बारे के भन्नुहुन्छ तपाईँले आमोदजी? सरी काटियो, मैले राम्रोसँग सुन्न पाइनँ। यो सर्प र नाग पञ्चमीका बारेमा के भन्न चाहनुहुन्छ तपाईँ? के सम्बन्ध छ? अब यो त हिस्टोरिकल हिसाबले नै धेरै कुराहरू सर्पसँग आबद्ध नै छ होइन, हाम्रो कल्चरल हिसाबले पनि। अनि यो शिवजीदेखि लिएर विष्णुदेखि लिएर अब हरेक कुराहरूमा तपाईँको पुरानो धर्मदेखि नै तपाईँको एक हिसाबले रेस्पेक्ट गर्नुपर्छ भन्ने खाले अब पुरै हिस्टोरिकल हिसाबले त म त्यति धेरै भन्न चाहिँ सक्दिनँ होइन, तर हामी सबै एक हिसाबले त आबद्ध नै छौँ जस्तो लाग्छ मलाई। यो धेरै पहिलाबाट हेर्दाखेरि अब कति अब पुरानो उहरू हेर्दाखेरि होइन, स्पिरिचुअल अथवा के भन्ने महाभारतहरू त्योहरूमा तपाईँको शिवजीको बारेमा पनि अब सधैँ सर्पको बारेमा त कुरा आइ नै रहेको हुन्छ होइन। अब कति ठाउँमा नेगेटिभली पोर्ट्रे पनि भएको छ, ब्याड रेपुटेसन छ। अब कति ठाउँमा चाहिँ अब यस्तै नागपञ्चमी पूजा गर्नुपर्छ भन्नेवाला कुरा पनि छ। यसको केही इम्पोर्टेन्स फिल भएरै त्यो बेलामा चाहिँ गरेकै होला जस्तो लाग्छ मलाई चाहिँ। मैले माथि सपनाजीलाई देखिरहेको छु। सपनाजी, तपाईँको केही प्रश्न छ? हजुर, कस्तो इन्ट्रेस्टिङ डिस्कसन भइरहेको, धन्यवाद है। मैले एउटा सानो कमेन्ट एड गर्न चाहेँ अनि प्रश्न पनि सोध्न चाहेँ। अघि बोधमजीले भन्नुभएको कुरा एकदम इन्ट्रेस्टिङ लाग्यो के अरे लखेटी टोकेको रे भनेर। सायद त्यो अनि जवाफहरू पनि सेटिस्फ्याक्ट्री थिए। मेरो इन्टरप्रिटेसन चाहिँ यहाँले जुन कन्टेक्स्ट सेट गर्नुभयो नि बोधमजीले, कि सबै हामी त्यतिखेर जङ्गल फाँडेर घर बस्ती बसाउँदै थियौँ भनेर भनेपछि त त्यसले नै बताउँछ नि सर्पले चाहिँ थ्रेटन्ड फिल गरेको होला भनेर। त्यो इन्भाइरोमेन्टमा उसको नेचुरल हेबिटेटलाई त डिस्टर्ब भइरहेको सिचुएसन रहेछ, त्यसले गर्दाखेरि पनि मान्छेलाई धेरै एट्याक गरेको हो कि भन्ने मेरो क्वेसन रह्यो पहिलो। अर्को दोस्रो प्रश्न चाहिँ मिसको बारेमा कुरा गर्नुभएको थियो नि, मिसमा अलिकति क्ल्यारिटी गरिदिनु न। अघि यहाँले भन्नुभएको थियो धेरैवटा मेथडहरू छन् जसले चाहिँ स्नेक बाइटलाई प्रिभेन्ट गर्न सकिन्छ भन्नुभएको थियो, तर त्यो मेथडको कुरा गर्नु भएन, त्यो पनि भनिदिनुहोस्। र मिसको बारेमा चाहिँ स्पेसली नेपालमा मैले धेरैचोटि गाउँमा रिसर्चको लागि ट्राभल गर्दाखेरि सकिङ आउट के अरे चुसेर स्नेक बाइट के भेनम निकाल्ने बडीबाट अथवा काटेर रगत बग्न दियो भने चाहिँ विष निक्लिन्छ भनेर सुनेमा चाहिँ त्यो मिस लाग्छ, किनभने मोडर्न साइन्सले चाहिँ त्यो भन्दैन। के हो त्यसको बारेमा अलिकति प्लिज हाइलाइट गरिदिनुहोस् न, धन्यवाद। हजुर, अब प्रिभेन्टिभ मेजर्सहरूको बारेमा भन्छु ल। पहिला चाहिँ अब म चाहिँ अब हस्पिटलमा काम गर्छु, प्लस अब कम्युनिटी बेसमा पनि अब कति धेरै प्रोग्रामहरूमा पनि एटेन्ड गरेर हुन्छ। अब आफूले गर्ने हेल्पहरू के हुन्छन् जाने कुराहरू त्यो सेयर गर्ने अवेरनेस क्याम्पेनहरूमा पनि गरेर हुन्छु। र अब हस्पिटलमा काम गर्दाखेरि हामीले एकदमै धेरै देख्ने स्नेक बाइट देख्ने भनेको लोवर लिम्बको पनि तपाईँको लेगको रिजनमा हुन्छ होइन। अनि उहाँहरूको एकदम म्याक्सिममहरूको एउटै खालि सिमिलर कन्टेक्स्ट हुन्छ कि अब राति टोइलेट जाँदाखेरि टोकेको होइन, अनि त्यसपछि झाडीमा काम गर्दाखेरि टोकेको अथवा हातहरूमा टोक्यो भने चाहिँ काठको चाङ थियो, काठ यसरी निकाल्न खोज्दाखेरि चाहिँ त्यहाँ सर्प रहेछ, थाहै भएन, सर्पले झ्याप्पै टोक्यो होइन। एकदम धेरै कमनको चाहिँ समस्या चाहिँ यस्तै खाले समस्या हुन्छ कि। अनि कसरी प्रिभेन्ट गर्न मिल्छ त भन्दा त्यही कुराहरू सिम्पल, एकदमै सिम्पल टेक्निकहरू अप्नाउने कि। अब राति हिँड्दैछ कतै जाँदैछ भन्यो भने टर्च लाइट बालेर जाने होइन, टर्च लाइट बालेर अब फेरि टर्च लाइट लिएर गएको तर पनि टोक्यो भनेर भन्छ। अब टर्च लाइट चाहिँ कहाँ बालेर रहेछ त्यो मान्छेले भन्दा अगाडि हेरिरहेको थियो अरे, भुइँमा चाहिँ बालेको थिएन अरे। अनि हिँड्दाखेरि सर्प कुचेको कुल्चियो अरे, अनि त्यो बेलामा टोक्यो होइन। यस्तो खाले कुराहरू कि अब आफूले फुट स्टेप राख्ने ठाउँमा जुन ठाउँ स्नेक प्रिभेलेन्ट ठाउँ छ त्यो ठाउँको मान्छेहरू चाहिँ त्यति धेरै अझै पनि कसियस हुनुहुन्न कि यो एरियामा। अनि जहिले पनि रिपिटेड सिमिलर कन्टेक्स्टमा चाहिँ स्नेक बाइट भएर आउनुहुन्छ होइन। अनि अब त्यही कुराहरू टर्च लाइट राति टोइलेट जाने बेलामा टोक्ने मान्छे त एकदमै धेरै हुनुहुन्छ कि। अनि त्यसपछि अब त्यति गऱ्यो भने राति टोइलेट जाँदाखेरि अब चप्पल लगाउने होइन, अब सकेसम्म त बाहिर छ टाढा छ भने जुत्ता लगाएकै राम्रो होइन। अनि त्यसपछि टर्च लाइट मजाले बालेर हिँडेर आफूले टेक्ने ठाउँमा अलिकति कसियस भएर हिँड्यो भने अब त्यो एउटा हिसाबले म्याक्सिमम् चान्सेसहरू प्रिभेन्ट गर्न सकिन्छ होइन। अनि अर्को कुरा भनेको घर वरिपरिको उसमा चाहिँ झाडीहरू नराख्ने होइन, जुन ठाउँले चाहिँ रोडेन्ट एट्याक गर्छ आफ्नो किचनको वेस्ट म्यानेजमेन्ट राम्रो गर्ने होइन।
अब त्यही कुराहरूले तपाईँको चाहिँ रोडेन्ट जुन कुराले एट्र्याक्ट गर्छ नि, अब गोडाउनमा आउँछ धेरै जसो सर्पहरू, किचनमा आउँछ होइन। अब किचनमा मुसाहरू आइरहेको ठाउँ हुन्छ, अनि त्यो खोज्दै खोज्दै तपाईँको चाहिँ मुसा खाने भनेर सर्प घरभित्र छिर्छ क्या। अब अघि पदमजीले भनेको जस्तै अब हामीले त पुरै अब सर्पको घर एक हिसाबले मास्दै मास्दै आफ्नो घर बसाइरहेछौँ नि त। अनि सर्पको हेबिटेटकै एरिया हामीले डिस्ट्रोय गरेर अब त्यहाँ गरिरहेछौँ र त्यही ठाउँमा सर्प देखियो भनेर चाहिँ फेरि हामीले नै इस्यु गरिरहेछौँ होइन। अनि त्यस्तो कुराहरू चाहिँ तपाईँको रोडेन्ट्सहरू अब अलमोस्ट सर्पहरू धेरै जसो बाहिर जङ्गलमा होइन त्यसरी धेरै बस्दा पनि बस्दैन। अब नेपालको कन्टेक्समा चाहिँ अब ह्युमन हाउस होल्ड सराउन्डिङतिरै हुन्छ कि, किनभने रोडेन्ट्सहरू अब एकदमै धेरै फिड गर्ने अनइमेजिनेबल लेभलमा चाहिँ सर्पले चाहिँ रोडेन्ट्सहरू कन्ट्रोल गरेर हुन्छ कि। अनि त्यो कुराहरू चाहिँ तपाईँको रोडेन्ट्स आउने वातावरण घरतिरै बनाइदियो भने अनि सर्प पनि घरतिरै घुमिराख्ने होइन, घर वरिपरि आइराख्ने हुन्छ। अब त्यो कुराहरू मेन्टेन गर्ने, राति हिँड्दाखेरि अलिक प्रोपर फुटवेयरहरू लगाएर हिँड्ने, झाडीहरूमा तपाईँको यत्तिकै हात नहाल्ने, अलिकति केयरफुल भएर हात हाल्ने। अब अर्को भने काठको स्ट्याकमा एकदमै धेरै गौन सर्पहरू हुन्छ। मान्छे यहाँ सबैले काठको चाङ बनाएर राख्नु भएको हुन्छ होइन। अनि त्यस्तोमा चाहिँ तपाईँको चाहिँ अब अलिकति केयरफुल भएर हात हाल्ने होइन। अलिकति अलर्ट त अब यहाँ सर्प हुनसक्छ है भन्ने ब्याकअप द माइन्डमा चाहिँ राखेर हात हाल्ने। कति ठाउँमा अब मलाई रेस्क्यु कलहरू आउँदाखेरि त्यस्तै काठको चाङमा गोवन सर्प होइन, किचनमा गोवन सर्पहरू अब त्यस्तो त्यस्तोहरू पनि भेटिन्छ कि। अब त्यो कुराहरू अलिकति अन्डरस्ट्यान्ड गरेर उसलाई यसरी यसरी गर्न मिल्छ, जुत्ता लगाऊँ टर्च लाइट लगाऊँ भनेर गर्दाखेरि चाहिँ अब बानी नै त हो त्यो कुराहरू, खासै बानी नपर्ने। अब भन्यो भने पनि त्यो त हो भनेर भने जस्तो तरिकाले लिनुहुन्छ, तर डे टु डे लाइफमा चाहिँ त्यो कुराहरू पालना हुँदैन कि। अब त्यो भयो प्रिभेन्टिभ मेजर्सहरूको कुराहरू होइन। त्यो प्रिभेन्टिभ मेजर्सहरू त्यसरी पनि अप्नायो भने धेरै कम चाहिँ धेरै नै कम हुन्छ। लोवर लिम मात्रै प्रोटेक्ट गर्न सक्यो भने होइन, अब जुन ठाउँमा जसरी हिँडेको छ त्यो ठाउँमा अब गम्बुटहरू लगाएर हिँड्ने, झाडीहरूमा हिँड्दाखेरि गऱ्यो भने पनि 90% केस लोवर लिममा बाइट भएर आउँछ कि। गम्बुटहरूको मात्रै युजले, प्रोपर फुटवेयरले मात्रै त्यो सबै आखिर प्रिभेन्ट गर्ने रहेछ नि त। अब कति ठाउँमा अब सुइटेबल पनि नहोला, अब हिलोमा काम गर्छ गम्बुट लगाएर जान नमिल्ला होइन, तर झाडीहरूमा जाने बेलामा होइन त्यस्तोहरूमा त तपाईँको मिल्छ। अब त्यो गरिदिनुहुन्न कि। अब किन गरिदिनुहुन्न भन्दाखेरि लो सोसियो इकोनोमिक कन्डिसनमै हो फेरि यो सबै कुराहरू एफेक्ट हुने। अनि यो कुराहरू तपाईँको चाहिँ अलिकति लग्जरी जस्तो कुराहरू भयो, गम्बुट सम्बुट किन्ने भन्ने कुराहरू चाहिँ उहाँहरूको लागि अलिकति लग्जरी जस्तै हुन्छ। बेयरफुट हिँड्ने मान्छेहरूलाई गम्बुट लगाएर हिँड्नु भन्दाखेरि अब गम्बुटै दियो भने पनि लगाउनुहुन्न कि। अब उहाँहरू यति धेरै युज टु भइसक्नु भएको हुन्छ कि बेयरफुटमा अब गम्बुट लगाउने बानी नै हुँदैन। अब त्यस्तै त्यस्तै गर्दाखेरि चाहिँ पर्सिस्ट नै छ कि यो प्रब्लम चाहिँ। अनि अर्को भनेको मिथको कुरा चाहिँ अब हजुरहरू नै निकाल्नु, आफूले जानेको कुराहरू निकाल्नु। अब मैले के मिथ हो र पोस्ट गर्ने भन्दा पनि हजुरहरूले आफूले पर्सनली जानेको कुराहरू, अब जस्तै चुस्ने कुरा भन्नुभयो टोकेको ठाउँमा होइन, अब त्यो पनि एक हिसाबको मिथ नै हो। किनभने अब सर्पले टोक्दाखेरि अब सर्पको साइज अनुसार होइन अनि सर्पको स्पेसिस अनुसार एउटा सर्पले टोकेको बाइटमा जति भेनम निस्किन्छ त्यसको फ्रेक्सन अफ भेनमले चाहिँ तपाईँको मान्छेलाई चाहिँ एफेक्ट पार्ने हो कि, सिस्टमिकल्ली एफेक्ट पार्छ। अब चुसेर ल अलिकति भेनम त निकाल्ला होइन, निस्केला पनि अब स्क्विज गरेर अलिअलि निस्केला, तर हामीले चाहिँ त्यो फ्रेक्सनले काम गर्ने हो कि। अब फ्रेक्सन मात्रै पनि पुग्यो शरीरभित्र छिर्यो भने अब त्यसले एकदम फुल फ्लेज इफेक्ट देखाउन सक्छ। त्यही भएर त्यो चुसेर काम पनि छैन होइन। अब त्यस्तो कुराहरू हुन्छ। अब तपाईँहरूले जान्नुभएको, तपाईँहरूलाई थाहा भएको कुराहरू गर्दै जानु। अब त्यो कुराहरू ट्रु हो होइन, मैले आफूले जानेको बुझेको अनुसार म त्यो कुराहरू भन्दै जान्छु। हाम्रो सल्यानजी आउनुभएको छ, त्योभन्दा अगाडि सुदीप खतिवडाजीलाई म माइक्रोफोन हस्तान्तरण गर्छु। सुदीपजी। म एकछिनपछि आउँछु ल, मेरो एउटा सानो काम परिरहेछ, म सुन्दैछु काम पनि गर्दैछु। हस् धन्यवाद। ल सल्यानजी तपाईँ सोध्नुहोस्। नमस्कार सबैजनालाई। मलाई आमोदजीलाई एउटा प्रश्न सोध्न मन लाग्यो। जस्तै सेरम के अरे सरी त्यो फेनम निकाल्दाखेरि त्यसमा भएको भेनमको जुन हामीलाई इफेक्ट गर्ने हुन्छ नि, कुनै त कुनै न्युरोटोक्सिन हुन्छ, कति मात्रामा कति कन्सन्ट्रेसनमा हुन्छ कि त्यस्तो एक्ज्याक्टली थाहा छ? जस्तै कुनै एउटा गुमन साँपको चाहिँ अथवा भेनम निकाल्दाखेरि कति कन्सन्ट्रेसनमा हुन्छ भनेर मैले त्यस्तो केही टेक्निकल थाहा छ तपाईँलाई?
कन्सन्ट्रेसन भन्दा पनि अब कस्तो हुन्छ भने एउटा फुल साइज गोमनले चाहिँ जति भेनम निकाल्छ नि त्यसले र मान्छेलाई गर्ने टक्सिसिटी एमाउन्ट अफ भेनम चाहिँ एउटा गोमन सर्पको एकदम एडल्ट साइजको गोमन सर्प कोब्राले अब त्यो सर्प अनुसार फरक छ होइन, कोब्राको फरक छ, करेटको फरक छ होइन। त्यो एउटा सर्पले एकचोटिमा फुल आफ्नो ग्ल्यान्डको फुल भेनम चाहिँ तपाईँको म्याचर भेनम निकालेर त्यो भेनम चाहिँ फ्रेक्सन गरेर तपाईँको 20 देखि 30 भागमा फ्रेक्सन गरेर हरेक मान्छेलाई इन्डिभिजुअललाई दियो भने त्यो फ्याटल हुन्छ क्या। 1/30 कोब्रामा चाहिँ तपाईँको त्यति पोटेन्सियल भएको हुन्छ। अब ठ्याक्कै मैले हजुरले मोलिकुलर कन्सन्ट्रेसन भेनमको हिसाबले भन्दा पनि एउटा रेसियो एउटा अन्दाजको कुरा अन्दाज भन्दा पनि अब यो त साइन्टिफिक नै हो होइन। 1/30% चाहिँ तपाईँको ह्युमनलाई चाहिँ फ्याटालिटीको दिन्छ कोब्राको। होइन म अब यो त सायद मेरो भित्रमा इन्टरनेटमा पनि गुगलमा पनि आउँछ होला, तर मैले उयो अहिले गफ गर्दा गर्दै सोध्न मन लागेको कुरा मात्रै हो। किन मैले त्यो सोधेको भने मैले यहाँ कार्डियो टक्सिन चाहिँ इन्जरी गर्छु क्या मसल्सको। त्यो इन्जरी गर्दाखेरि हामीले युज गर्ने भनेको स्नेक भेनम हो। स्नेक भेनम पनि टिपिकल नाजाबाट निकालेर ल्याएको लाइफलाइज गरेको पाउडरलाई मैले चाहिँ स्टराइल वाटरमा चाहिँ हाल्छु। अनि मैले त्यो युज गर्दाखेरि चाहिँ मैले मुसामा इन्जेक्सन दिँदाखेरि चाहिँ मुसाको मसल्समा इन्जेक्सन दिँदाखेरि चाहिँ मैले 10 माइक्रोमोलरमा इन्जेक्सन दिन्छु क्या। अनि त्यो भएर चाहिँ मलाई खासमा इन्ट्रेस्टिङ लागेको कारण चाहिँ मुसालाई 10 माइक्रोमोलरमा इन्जेक्सन दिँदाखेरि मुसालाई केही फरक पर्दैन, त्यो मसल नेक्रोसिसहरू हुन्छ होइन, टिस्यु ड्यामेजहरू हुन्छ त्यो चाहिँ होइन। तर त्यसको टिस्यु ड्यामेज हुँदाखेरि पनि त्यसको ब्लडमा पनि डेफिनेटली त्यो कुनै न कुनै पोर्सन त पुगेको हुन्छ, ब्लडमा पनि गएको हुन्छ। र भनौँ न सबै उल्लेख गर्नु पर्यो न्युरोटक्सिन अथवा के ब्लड क्लट सम्बन्धी सबै कामहरू त्यहाँ त गरेको हुन्छ। मलाई त सोध्न मात्र मन लागेको। अब ह्युमेनको एडल्ट ह्युमेनलाई टोक्दाखेरि उसको बडी वेटले त्यो कति टक्सिन पाउँछ भन्ने कुरा चाहिँ मलाई खासमा इन्ट्रेस्टिङ लागेको। तर अहिले मैले पहिलो कुरा त्यो क्वेसन त्यो भएको होइन। र अर्को एउटा क्वेसन चाहिँ एकजना देव पाण्डे भन्ने हुनुहुन्छ, सायद तपाईँहरूले पनि चिन्नुहुन्छ होला होइन। उहाँले चाहिँ स्नेकमै पिएचडी गर्नुभएको छ र उहाँ नेपालमै हुनुहुन्छ, नेपालमै बसेर काम गर्नुहुन्छ। म जर्मनीमा हुँदाखेरि त्यतिखेर उहाँले पनि ठ्याक्कै सकेर नेपाल जानुभएको थियो। मलाई पनि तपाईँलाई अस्ति आमाजीसँग कुरा भएको थियो नि, मेरो इन्ट्रेस्टमा के अरे स्नेकमा एकदम इन्ट्रेस्ट छ म पनि भनेर। मैले त्यतिखेर चाहिँ एकपल्ट उहाँलाई चाहिँ अब नेपालमा प्रोजेक्ट गर्नु पऱ्यो क्या हो भनेर चाहिँ मैले चाहिँ उहाँसँग कन्ट्याक्ट गराएको थिएँ। अलिअलि मेरो फेसबुकमा करस्पोन्डेन्स पनि भएको थियो। अनि तपाईँहरूसँग त्यसरी उहाँसँग टचमा हुनुहुन्छ कि? किनभने किन मैले सोध्न खोजेको भने चाहिँ उहाँले चाहिँ त्यही सम्बन्धी पढ्नु भएको छ र उहाँलाई त्यही सम्बन्धी ज्ञान भएकोले गर्दाखेरि चाहिँ भनौँ न रेस्क्यु भन्दा माथि अलिकति केही साइन्टिफिक स्टडीहरू पनि केही गर्न सकिन्छ कि भन्दाखेरि चाहिँ हजुरहरूको टिमले चाहिँ उहाँहरूसँग कन्ट्याक्ट गरेर अथवा कोलाबोरेसनमा केही त्यस्तो भएको छ कि छैन, अथवा फ्युचरमा हुनसक्ने इन्ट्रेस्ट तपाईँहरूमा छ कि छैन मात्र भन्न खोजेको मैले। हजुर, देव पाण्डे सरको कुरा गर्नुभयो होइन। मेरो एकदम अर्ली फेजमा मेरो मेन्टरै हो उहाँ चाहिँ होइन। अनि सुरुवात नै अलमोस्ट सायद अब देव सरले गर्दाखेरि म काठमाडौँ पढ्न जान्छु भनेर हाई स्कुल काठमाडौँ पढ्न जान्छु भनेर सोचेको मान्छे चितवनमा त सर्वसम्बन्धी इन्ट्रेस्ट भएको एउटा सर हुनुहुन्छ अरे भनेर म खोजी इमेल गरेँ। त्यो बेलामा इमेल गर्ने भन्ने ठुलो कुरा थियो कि आजभन्दा 10 वर्ष अगाडि 11 वर्ष अगाडि अझै बढी 12-13 वर्ष अगाडि चाहिँ तपाईँको इमेल गरेर कहाँबाट त्यो सरको इमेल एड्रेस खोजेर इमेल गरेर सर यस्तो यस्तो भनेर म त्यो सर चाहिँ अर्किड साइन्स कलेजमा हुनुहुन्छ भनेर म अर्किडमा जोइन भएको। त्यही इयर चाहिँ अर्किडबाट चाहिँ उहाँ सिफ्ट भएर एपेक्समा जानु भएको रहेछ होइन। अनि तर पनि एउटा सर मलाई चाहिँ सर्वमा इन्ट्रेस्ट छ है भनेर करेस्पोन्ड चाहिँ भइरहेको हुन्थ्यो। अनि एउटा अस्ट्रेलियनहरू चाहिँ नेपाल आएको एउटा टाइम थियो। अनि त्यो बेलामा चाहिँ देव सरले ल आऊ तिमी पनि आऊ भनेर भन्नुभयो होइन। अनि त्यो चाहिँ मेरो एकदम करियर वाइज अथवा चाहिँ मोटिभेटिङ हिसाबले चाहिँ त्यो मेरो फर्स्ट इभेन्ट हो कि देव सरको कारणले गर्दाखेरि मैले चाहिँ त्यो अस्ट्रेलियनहरू भेट्न पाएँ होइन। अनि अस्ट्रेलियन यति राम्रो मान्छे चाहिँ मेरो लाइफमा पछि मेन्टर भयो कि त्यो अस्ट्रेलियनले मलाई धेरै नै मोटिभेट गर्नेदेखि लिएर अब यसमा स्ट्यान्ड अन भइराख्नेदेखि लिएर तेरो फर्दर अपर्च्युनिटिजहरू यस्तो हुन्छदेखि लिएर पर्सनलदेखि करियर वाइज हिसाबमा एकदमै धेरै सपोर्ट पनि गर्यो क्या त्यो मान्छेले। अनि मोरल्ली एकदमै धेरै सपोर्ट गर्यो। अनि अब देव पाण्डे सरकै थ्रुबाट मैले त्यो मान्छे भेटेको भएर मेरो अर्ली लाइफको करियरमा चाहिँ म एकदमै नै धेरै पाण्डे सरलाई चाहिँ एकदमै धेरै एडमायर गर्छु होइन।
अब लेटर पार्टमा चाहिँ अहिले अब सरले जर्मनीबाट मेडिकल्ली रेलेभेन्ट स्नेक्समा चाहिँ पिएचडी गरेर आउनुभएको नेपालको चाहिँ अब मेडिकल्ली रेलेभेन्ट स्नेक्स भनेर अब सरको आफ्नै प्रोजेक्टहरू चलिरहेछ। उहाँसँग बेला बेलामा करेस्पोन्ड भइरहेको हुन्छ। तर हामीहरू फेरि संस्था नेपाल टक्सोलोजी एसोसिएसन भन्ने छ, एउटै संस्थामा आबद्ध भएर कामहरू पनि गरिरहेछौँ। सरको अलिकति अलिकति आफ्नो ओरिएन्टेड कामहरू चलिरहेछ, उहाँ बिजी नै हुनुहुन्छ। अब हामी त्यो लेभलसम्म फेरि गइसकेका छैन कि सरसँग कोलाबोरेट गरेर गर्नलाई। म पनि एकदम लर्निङ फेजमै हो। म अब सरको चाहिँ मोलिकुलर लेभल होइन भेनमको लेभलमा गयो, म चाहिँ स्नेक बाइट ट्रिटमेन्टमै अड्किरहेको छु कि भनौँ। अड्किरहेको छु भन्दा नि यसलाई नै अझै बेटर बनाउनु मिल्छ, आफ्नो ठाउँबाट दिन सक्ने चाहिँ यसमा दिन मिल्छ भनेर म चाहिँ अब ट्रिटमेन्ट, अब सर चाहिँ मेडिकल डक्टर हुनु भएन, उहाँ चाहिँ अब पिएचडी गर्नुभयो होइन। अनि पिएचडी गरेर उहाँको बढी रिसर्च बेस्ड काम हुन्छ, मेरो चाहिँ क्लिनिकल बेस्ड काम हुँदाखेरि धेरै कोलाबोरेसन चाहिँ गरिएको छैन। तर मलाई धेरै वर्ष अगाडि चाहिँ त्यही 12-13 वर्ष अगाडि चाहिँ सरबल टोकेको थियो कि हामीहरू त्यो बेलामा अब धेरै नै क्लोज थियौँ। सरबल टोक्यो, एउटा ग्रिन पिट भाइपरले टोक्यो। अनि त्यो बेलामा टोक्दाखेरि चाहिँ सर म सँगसँगै काम गर्दा गर्दै हो। अनि त्यो बेलामा 10 वर्ष अगाडि टोकेको पेपर चाहिँ मैले एमबिबिएस भ्याएर आएपछि लामो त्यसको बारेमा पेपर लेख्नुपर्छ भनेर हामीहरू दुईजनाले मिलेर चाहिँ पेपर चाहिँ लेखेको छौँ। अब कुनै अरू त्यस्तो परेको बेलामा करेस्पोन्ड भइरहेको हुन्छ। तर सधैँ कोलाबोरेसन हिसाबले चाहिँ अहिले अहिले चाहिँ केही पनि गरिएको छैन। तर फ्युचरमा अभियसली त्यो अपर्च्युनिटी आउँछ र त्यो गर्न हामी एकदम रेडी छौँ। त्यही भएर मैले मेरो मेरो चाहिँ सुझाव अब थाहा छैन, मैले उहाँसँग मैले पर्सनली बोलेको पनि छैन। उहाँले पनि मसँग फेसबुकमै चिन्नुहुन्छ। मैले उही अब कन्ट्याक्टको भइरहेको छ। मलाई पनि इन्ट्रेस्ट हो, कुनै न कुनै समयकालमा चाहिँ हामी गर्न सकिन्छ कि भनेर खासमा मैले गरेको थिएँ। मैले उहाँलाई कन्ट्याक्ट गरेको कारण चाहिँ मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, मैले लिभरपुल ट्रपिकल मेडिसिन को चाहिँ इन्स्टिट्युटमा चाहिँ मैले चाहिँ त्यहाँ इन्स्टिट्युट ट्रपिकल मेडिसिनमा चाहिँ मैले त्यसमा पहिला जब एप्लाई गरेको थिएँ होइन। अनि त्यसमा मलाई इन्ट्रेस्ट भएर मैले गराएको थिएँ। मैले त्यतिखेर मेरो एक्सेप्ट भएन त्यो जब पाइनँ मैले होइन। अनि त्यसमा चाहिँ मैले उहाँसँग चाहिँ कोलाबोरेसन गर्न खोजेको कारण चाहिँ एउटा प्रपोजल डेभलप गर्नु मन लागेको थियो मलाई। अनि त्यो प्रपोजल डेभलप गर्दाखेरि अब म त त्यो बेलामा मैले आफ्नो अध्ययनको क्रममा त म त स्नेक सम्बन्धी त एक्सपर्ट होइन, मलाई मेरो आफ्नो इन्ट्रेस्टको विषय भए तापनि तर एक्सपर्ट त होइन म। अनि मेरो आफ्नो प्रपोजलमा चाहिँ के कति तलमाथि हुन्छ अथवा नराम्रो राम्रो कुराहरूमा उहाँले चाहिँ कमेन्ट दिनुहुन्छ के भनेर मैले खासमा त्यो गरेको थिएँ। तर त्यो सायद मेरो ब्याकग्राउन्ड नभएर, त्यो रिलेटेड ब्याकग्राउन्ड नभएर चाहिँ सुरुकै एप्लिकेसनमा म फालेँ। त्यो भएर मैले खासै त्यसपछि फर्दर त्यसलाई चाहिँ बढाउन पनि चाहिनँ र उहाँसँग त्यति मात्रै मेरो चाहिँ उ थियो, मेरो इन्ट्रेस्ट चाहिँ। अनि तर भन्न खोजेको तपाईँ क्लिनिकल वेबाट र उहाँ चाहिँ एज अ रिसर्च बेसिक साइन्सको वेबाट गर्दाखेरि चाहिँ सायद भनौँ न तपाईँ पनि कुनै इन्स्टिट्युटमा यदि हुनुहुन्छ भने, तपाईँ एज अ डक्टर कुनै इन्स्टिट्युटमा हुनुहुन्छ भने चाहिँ एउटा राम्रो कोलाबोरेसन गरेर चाहिँ साइन्टिफिक तरिकाले पनि यसलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले आशा राख्छु। त्यति मैले भन्न चाहेँ। धन्यवाद सल्यानजी। म एउटा बिचमा क्वेसन सोधिहालौँ आमोदजीलाई। यो विषालु सर्प र विष खासै नभएको सर्प कसरी छुट्याउने मान्छेले? जस्तो तपाईँले भन्नुभयो कतिपय धामीहरूले चाहिँ त्यो विष नभएको सर्पल टोकेको कारण त्यहाँ धामी कहाँ पुग्छन् अनि त्यो भएर उनीहरूलाई चाहिँ केही हुँदैन र हामीले बचाएको भने जस्तो कुरा गर्छन् भनेर भन्नुभयो। त्यो विष भएको र नभएको कसरी पत्ता लगाउने मान्छेले, साधारण मान्छेले? अब कस्तो भने यो अलिकति एकदमै भेग क्वेसन हुन्छ होइन। विशाल सर्प छुट्याउने तरिका र नविशाल सर्प छुट्याउने तरिका ठ्याक्कै कुनै फ्लो चार्टहरू त्यस्तो केही पनि छैन। कस्तो भने हाम्रो कमलजीले भन्नुहुन्थ्यो विशाल सर्प विष नभएको सर्प छुट्याउँछ कि आफ्नो नलेजले छुट्याउन सक्नु पर्यो कि चाहिँ जसले छुट्याउँछ उहाँलाई चाहिँ फोटो पठाउनु पर्यो र सोध्नु पर्यो भनेर भन्नुहुन्थ्यो कि त्यही नै एकदमै करेक्ट वे हो। यो त लामो समय लाग्छ होइन, लामो समयमा चाहिँ तपाईँको लर्न गर्ने कुरा हो होइन। अनि अर्को कुरा भनेको चाहिँ यति धेरै भेरिएसन हुन्छ कि जुन हामीले अब सर्प करेक्ट सर्प कालो रङको हुन्छ भनेर भनिन्छ होइन। अस्ति भर्खर हाम्रै अब टिमको मेम्बरहरू कमल सरहरू उहाँहरूले चाहिँ अब लिप्स्टिक करेक्ट भनेर सेतो रङको करेक्ट भेटियो होइन। नेपालमा राम्रो डकुमेन्टेसन भयो। अब करेक्ट सर्प कालो हुन्छ भनेर भन्ने, अब सेतो देखेपछि त्यो त स्योरै करेक्ट होइन भनेर मान्छे ढुक्क हुने, अब त्यस्तो खाले टेन्डेन्सी हुन्छ क्या त्यो थोरै नलेजले। त्यही भएर अलिकति डिपमै जानुपर्छ आइडेन्टिफिकेसनको लागि चाहिँ। मर्फोलोजिकल भेरिएसनदेखि लिएर तपाईँको जुभेनाइल स्टेटमा अलिकति अर्कै, अलिकति एडल्ट फेजमा कलर अलिकति अर्कै हुने होइन, डिफ्रेन्ट सिजनलमा अलिकति चाहिँ डिफ्रेन्ट हुने, त्यस्तो खाले कन्टेक्स्ट हुन्छ। त्यही भएर
फ्लो चार्टको हिसाब जस्तो एकदम सिम्पल हिसाबले यसले यसरी छुट्याउने त्यसरी छुट्याउने भन्न चाहिँ सकिँदैन। तर आफ्नो लोकालिटीमा चाहिँ कुन चाहिँ भेनमस सर्पहरू छ, अब नेपालमा धेरै जान्नुपर्ने छैन कि। गोमन सर्प, करेन्ट सर्प होइन, सबै अब मर्फोलोजिकल भेरिएसन छाडा हामीले चाहिँ 3-4वटा सर्प एकदम राम्रोसँग अन्डरस्ट्यान्ड गरेर चिन्न पायो भने त्योभन्दा बाहेकको अरू सबै मान्छेलाई चाहिँ नन फेटल बाइट अथवा चाहिँ नन भेनमस स्नेक हो भनेर अब त्यसरी चाहिँ बरु बुझ्न सकिन्छ। गोमन सर्प चिन्नु पर्यो, करेन्ट सर्प चिन्नु पर्यो, ग्रिन पिट भाइपरहरू चिन्नु पर्यो होइन। 4-5वटा सर्पको स्पेसिस आफ्नो लोक्यालिटीको हिसाबमा अब लेमेनहरूलाई चाहिँ अब त्यतिको हिसाबले मात्रै चिन्यो भने पनि धेरै हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। यहाँ तल कोही साथीहरू हुनुहुन्छ प्रश्न गर्ने सर्पको बारेमा भने मलाई रिक्वेस्ट पठाउनु होला, माथि आएर सोध्न सक्नुहुन्छ। नेपालमा कति प्रकारका सर्पहरू छन्, केही तथ्याङ्क थाहा छ तपाईँलाई? अब नेपालमा अलिकति धेरै पब्लिकेसनमा अलिकति भेरिएसनहरू नै छ होइन। अब पुरानो पब्लिकेसनहरूमा चाहिँ 92 स्पेसिस भनेर भन्नुभएको छ, तर त्यो पब्लिकेसनमा भएको स्पेसिस चाहिँ नेपालमा पाइँदैन अहिले भन्ने खाले कुराहरू पनि छ होइन। अहिलेको तथ्याङ्क अनुसार मैले आफूले पर्सनली मान्ने भनेको 83वटा स्पेसिस भन्दा बढी भनौँ न आइडेन्टिफाइड अहिलेसम्म 83वटा छन्। त्योभन्दा बढी आइडेन्टिफाई भइरहेको प्रोसेसमा होलान्, भेटिरहेको प्रोसेसमा होलान्, तर 83 स्पेसिस, त्यसमा 21 स्पेसिस चाहिँ भेनमस अनि फ्याटालिटी चाहिँ तपाईँको 6वटा स्पेसिसको चाहिँ एकदमै हाई फ्याटालिटी रेट हुन्छ। त्यस्तो खाले छ तथ्याङ्क चाहिँ। सर्पले टोक्ने बित्तिकै पहिलोपल्ट के गर्नुपर्छ त्यो पनि जानकारी गराउनुहोस् न। जस्तो अब अस्पताल नजिकै छैन, हेल्थ बुझेको छु। सर्पले टोक्ने बित्तिकै अब यस्तो हुन्छ, भेनमस सर्प नन भेनमस सर्प भन्ने दुईवटा क्याटेगोरीमा अन्त गयो होइन। तर आफूलाई थाहा छैन अब कुन सर्पले टोक्यो भनेपछि अब एकदमै गर्नुपर्ने एउटा मात्रै कुरा भनेको जुन ठाउँमा चाहिँ स्नेक बाइट ट्रिटमेन्ट हुन्छ त्यहाँ पुग्ने। अब अलिकति गाह्रो कुरा हो होइन, सबैजना त्यो फिजिबल पनि नहोला, तर त्यो मेन्टालिटी चाहिँ राख्नै पर्छ। अब कि चाहिँ अब जस्तै मलाई कुनै सर्पले टोक्यो, अब ल म त जान्न भन्न पाइयो, किनभने मैले देखिरहेको चिनिरहेको नन भेनमस सर्प हो, केही फरक पर्दैन भनेर म नजान पाउँछु। तर कसैलाई चाहिँ तपाईँको कुन सर्पले टोक्यो भन्ने थाहा छैन भने चाहिँ अब के कन्सिडर गर्ने भने यो भेनमस सर्प हो, मलाई भेनमको इफेक्ट देखिन्छ, म चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो फर्स्ट एडमा 3टा कुरा आउँछ कि रिएस्युरेन्स, पहिला चाहिँ आत्तिनु भएन होइन, नआत्तिने। अनि अर्को भनेको चाहिँ इमोबिलाइजेसन भन्छ कि टोकेको पार्टहरू इमोबाइल गर्ने। अब हातमा टोकेको छ भने हात प्लास्टर गरेको जस्तो एउटा जुन सेपमा राखिन्छ नि बेन्ड गरेर, अब त्यसरी इमोबाइल गर्ने। खुट्टामा टोकेको छ भने नहिँड्ने नदौडिने, किनभने जति धेरै हिँड्ने दौडिने गर्नुहुन्छ सर्पको भेनम चाहिँ लिम्फेटिक सर्कुलेसनबाट जान्छ। डाइरेक्ट तपाईँको सर्पले टोक्दाखेरि भेनमै इन्जेक्ट गर्छ, आर्ट्रीमै इन्जेक्ट गर्छ भन्ने हुँदैन होइन। कुनै कन्टेक्समा तपाईँको डाइरेक्ट सर्कुलेसनमा पुग्ला, तर जहिले पनि इन्ट्रामस्कुलर बाइट हुन्छ। अनि मसलको बिचमा भएको कनेक्टिभ टिस्युको बिचमा भएको चाहिँ लिम्फेटिक सर्कुलेसनले बिस्तारै गरेर लाने हो। त्यसमा चाहिँ हामी जति धेरै मुभमेन्ट गर्छौँ, जति धेरै हलचल गर्छौँ, त्यति धेरै लिम्फेटिक सर्कुलेसन बेटर हुन्छ कि। अनि त्यति चाँडै सिस्टमिक लेभलमा चाहिँ भेनम पुग्ने हुन्छ। त्यही भएर रिएस्युरेन्स गर्ने, इमोबिलाइजेसन गर्ने र थर्ड फेज भनेको तपाईँको जहाँ चाहिँ स्नेक बाइट ट्रिटमेन्ट हुन्छ त्यहाँ जाने, त्यही नै हो फर्स्ट एडमा। योभन्दा धेरै तपाईँको गर्न खोज्यो भने कहिले चाहिँ मान्छेहरूले फर्स्ट एडमै तपाईँको लामो टाइम बिताइदिने होइन। अब ल प्रेसर ब्यान्डेज एन्ड इमोबिलाइजेसन भन्छ कि खास चाहिँ अब सानो तपाईँको अलिकति इलास्टिक खाले ब्यान्डेजले चाहिँ टोकेको ठाउँबाट अलिकति ऱ्याप गर्ने, त्यो गर्यो भने लिम्फेटिक सर्कुलेसन अलिकति कम हुन्छ भन्ने एउटा धारणाले चाहिँ पिबिआई प्रेसर ब्यान्डेज इमोबिलाइजेसन गर्नु भन्छ। तर अब त्यो गर्नलाई पनि मान्छेले अब सधैँ ब्यान्डेज हुँदैन, अब किनेर ल्याउने, ल मलाई आउँछ भनेर तपाईँको ब्यान्डेजिङ गर्न टाइम लगाउने, त्यस्तो गऱ्यो भने चाहिँ झन् टाइम किल हुने भयो क्या। हस्पिटल आउँदाखेरि त तपाईँको 2 मिनट 5 मिनट अगाडि आइदिएको भए यो मान्छेको अर्कै हुन्थ्यो भन्ने खाले आउटकम हुन्छ कि। त्यही भएर सकेसम्म रिएस्युरेन्स गर्ने, इमोबिलाइजेसन गर्ने, अनि जति सक्दो चाँडो चाहिँ हस्पिटल आउने नै भन्छु म चाहिँ। जस्तो त्यो टनटनी कस्ने अनि त्यो टोकेको ठाउँमा काट्ने जस्तो काम चाहिँ देखिया हुन्छ क्या गाउँघरतिर, त्यो चाहिँ गर्न हुँदैन होइन त्यसो भए? हजुर, त्यसको त तपाईँको धेरै अब पहिलाको आउटकमहरूको फोटोहरू पनि धेरै छ होइन। तपाईँको टनटन्टी कसेर बाँसेर टर्निकेट बेसकन काटेर कतिजनाको चाहिँ अब
भेनमस होस् नन भेनमस होस् होइन, एम्पुटेट गर्नु परेको हातहरू खुट्टाहरू होइन यति टाइट बाँधेर एक ठाउँ होइन दुई ठाउँ होइन 4-5 ठाउँमा बेसकन टाइट बाँधेर 2-4 घन्टापछि त तपाईँको बिस्तारै नेक्रोसिस हुन थाल्छ होइन। अब तलको पार्टले चाहिँ तपाईँको नपाएर अक्सिजन सप्लाई नपाएर ब्लड सर्कुलेसन पुरै बन्द भएपछि टिस्यु ड्यामेजहरू हुने इरिभर्सिबल खाले टिस्यु ड्यामेज हुन सक्ने सम्भावना हुन्छ। धेरैजनाको डिफर्मिटीहरू पनि भएको छ त्यसको कारणले गर्दाखेरि अहिले चाहिँ कति पनि एप्रिसिएट गर्दैन टर्निकेट लगाउने कुरालाई चाहिँ। ल यहाँ मैले तपेन्द्रजीलाई देखेँ। हजुर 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 सर, म एउटा सानो कुरा यहाँ अमरजीलाई देखेर आइहालेको। मलाई एउटा सानो प्रश्न राख्नु पर्यो कि मेरो थोरै। अमर सर भन्नु न। खास गरी अब हाम्रो गाउँमा चाहिँ के थियो भने म आफैले पनि भोगेको, हाम्रोमा चाहिँ अलैँचीबारी हुने होइन, त्यहाँ चाहिँ त्यो आँखा नदेख्ने सर्प चाहिँ धेरै हुने कि। तपेन्द्रजीले बोलेको सुन्दैछ? मैले चाहिँ सुनेको छुइनँ। ए हजुर सर, मेरो यहाँ म्युट पो भएछ। हाम्रो गाउँमा चाहिँ के थियो भने अलैँचीबारी धेरै हुने र त्यहाँ चाहिँ त्यो सिमसारमा चाहिँ घाँस काट्दाखेरि चाहिँ त्यो आँखा नदेख्ने सर्प भन्ने हुँदो रहेछ। सुनिराखिएको छ सर? अहिले त सुनिएको छ। हजुर, त्यो आँखा नदेख्ने सर्प हुन्छ अनि त्यो चाहिँ हामी चाहिँ आँधो आँधो भन्छौँ। कहिलेकाहीँ घाँस काट्दाखेरि पनि काटिने कि त्यसले, अनि त्यसले चाहिँ कहिलेकाहीँ ठुङ्छ। त्यसले चाहिँ अब आँखा नदेख्दाखेरि नै हामीलाई चाहिँ ठुङ्छ। अनि ठुङ्गेपछि चाहिँ गएर हामीले त्यो जहाँ अब हातमा प्रायः हात र खुट्टामा चाहिँ बुट, त्यो प्लास्टिकको बुट लगाइएको हुन्छ, त्यहाँ चाहिँ एकदमै कम चान्स हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हातमा चाहिँ त्यसले टोक्छ। अनि टोकेपछि चाहिँ अब त्यो जहाँ टोकेको अब टोकेको थाहा कहिलेकाहीँ थाहा हुन्छ, कहिलेकाहीँ थाहा हुँदैन। अनि कहिलेकाहीँ चाहिँ त्यो थाहा नभएको बेलामा चाहिँ एकदमै हात सुन्ने जस्तो हुने, अलिक माथि जस्तो सुन्नेपछि चाहिँ अघि चाहिँ सर्पले टोकै के हो भनेर निकै माथि यो पाखुराको माथि बाँधेर बस्ने। अनि त्यसपछि चाहिँ त्यो सुनिने, अनि कहिले चाहिँ निकै धेरै सुनिने, अनि कहिले चाहिँ त्यो नसुनिने पनि हुने। अनि कहिलेकाहीँ चाहिँ त्यो ले टोकेपछि जहाँनिर टोकेको भन्ने थाहा भयो। थाहा भएपछि हामीले चाहिँ त्यसलाई काटेर रगतहरू निकाल्ने र अनि ब्यान्डेज गर्ने गरेका हुन्छौँ। त्यताको सर्प चाहिँ मलाई के लाग्यो भने यो अलि कम विषालु हो कि अथवा के हो, त्यो हामीलाई चाहिँ त्यस्तो धेरै खास असर गरेको हुँदैन। त्यस्तो खालको सर्पहरूको चाहिँ के हुन्छ, उनीहरूको चाहिँ त्यो विषालु कतिको विषालु हुने हो, अथवा त्यसले पनि कहिलेकाहीँ चाहिँ निकै ठुलो असर पनि गरिरहेको हुन्छ। सर्पले टोकेर हामीकोतिर चाहिँ धेरै मरेको चाहिँ छैनन् तराईको जस्तो चाहिँ। कहिले काहीँ अपरझर चाहिँ भिरमा घाँस काट्न जाँदा चाहिँ हरियो सर्पले टोक्यो भने चाहिँ मान्छे मर्ने गरेको पनि पाएको छौँ। आमा सर, हाम्रो यो पहाडी भेगमा पाइने सर्प चाहिँ कम विषालु हुने हो। हजुरले भन्नुभएको यो आँधो सर्प भनेर जुन भन्नुभयो यो धेरै जस्तो चाहिँ अब माउन्टेन पिट भाइपर अथवा चाहिँ ग्रिन पिट भाइपरहरू नै हुन् होइन। यो धेरै कहानीहरू सुनिन्छ, घाँस काट्न गएको घाँस एलिमिनेट गरिदिन्छ क्या, तपाईँको ब्लड क्लट हुँदैन। अनि ब्लड क्लट नभएपछि टिसी स्पेसेसमा चाहिँ तपाईँको जुन रगतबाट अरू कम्पोनेन्टहरू हुन्छ त्यो चाहिँ तपाईँको लुज भएर टिसी स्पेसमा पानी जमेर पानी भएको कारणले गर्दा सुन्निने त्यस्तो खाले टेन्डेन्सी हुन्छ। अब भेनमको नेचर चाहिँ ब्रिडिङ कोआगुलोप्याथी गर्ने हो। फ्याटालिटी चाहिँ मलाई पनि टोकेको सर्प त्यही नै हो होइन। टोक्दाखेरि सुन्यो 10-12 दिनसम्म सुन्यो, पछि आफै गयो। धेरैजना कहानीहरू चाहिँ यस्तो सर्पले टोक्दाखेरि चाहिँ घरमै हामीले उपचार गऱ्यौँ ठिक भयो भनेर भन्नुहुन्छ होइन। तर उपचार केही पनि नगर्दा पनि यो सर्पको चाहिँ फ्याटालिटी नभएको कारणले गर्दा 10-12 दिनमा चाहिँ भेनमको इफेक्ट गएर घर आफै ठिक नै हुन्छ कि तपाईँले केही पनि नगर्दा पनि आफै ठिक हुन्छ। तर कुनै कुनै कन्डिसनमा चाहिँ फ्याटालिटी चाहिँ हुन्छ। फेरि किन हुन्छ भन्दाखेरि चाहिँ तपाईँको ब्रेनमा चाहिँ यदि सानो ब्लड भेसल चाहिँ अब हाम्रो बडीमा त विदिन बडी हरेक एभ्री सेकेन्ड नै ब्रेन के अरे ब्लड भेसल्सहरू इन्जर्ड हुने रिपेयर हुने टेन्डेन्सी भइरहेको हुन्छ। तर त्यो सर्पले टोक्दाखेरि चाहिँ तपाईँको
रिपेयर हुने टेन्डेन्सी नभएर ब्लिडिङ मात्रै हुने टेन्डेन्सी भयो कि। अनि त्यस्तो गर्दाखेरि कुन ठाउँमा चाहिँ रगतको कत्रो नसा टियर भयो बर्स्ट भयो होइन, त्यसमा एकदम डिपेन्ड गर्छ। अब टाउकोमा ब्रेनमा चाहिँ कुनै त्यस्तो नसा चाहिँ अलिकति रप्चर भएर ब्लिडिङ हुन थाल्यो भने रोकिँदैन। अनि रोक्न नसक्ने कारणले गर्दाखेरि अब पेटमा इन्टर्नल ब्लिडिङहरू भयो, ब्रेनमा ब्लिडिङ भयो भने त्यस्तो बेलामा चाहिँ फ्याटालिटी हुन्छ। नभए त्यो लकिली त्यो कुराहरू भएन, धेरै जसोमा हुँदैन पनि होइन। त्यो भएन भने चाहिँ 8-10 दिन 10-12 दिनमा मान्छे यतिकै रिकभर हुन्छ। ल अब लगभग हामी अन्तिममा आइसकेका छौँ। साथीहरू कोही हुनुहुन्छ तल भने आउनुहोस् है। केही तपाईँहरूको प्रश्न छुटेका छन् भने, सर्प सम्बन्धी जिज्ञासा केही छन् भने माथि आएर सोध्न सक्नुहुन्छ, रिक्वेस्ट गर्नु होला। पदमजी मैले एउटा प्रश्न थप्ने भए। सरी पदमजी होइन, ग्रेसजी हुन्छ? हुन्छ सबै क्वेसन अमोदजीलाई मात्रै पर्यो। अनुजीले पनि त्यो चरा र सर्पको लिङ्कको अलिकति कुरा आएको बेला अघि आएको थियो नि, त्यो एड गरिदिनु होला है भन्ने पनि भन्ने। तर मेरो प्रश्न अमोदजीलाई चाहिँ अघि यहाँले भन्नुभयो नि, अब हामीले यो अर्थोडक्स ट्रिटमेन्ट गर्ने भन्दा जति छिटो चाहिँ मेडिकल हेल्थ लिन सक्यो त्यति राम्रो भनेर। तर हाम्रो नेपालको कन्टेक्स्टमा त हामीलाई थाहा छ मेडिकल हेल्प सिक गर्नलाई कति गाह्रो छ भन्ने कुरा, स्पेसली रिमोट रुरल एरियाजहरूमा। अनि अब यहाँले अवेरनेस क्याम्पेनहरू गरिरहेछौँ भन्ने कुरा गर्नुभएको थियो, अलिकति त्यसको बारेमा बताइदिनु न, के अवेरनेस क्याम्पेन भइरहेछ र हामीले कसलाई जस्तो कम्युनिटी हेल्थ भलिन्टियरहरूलाई युटिलाइज अथवा मोबिलाइज गरेको छ कि छैन, कम्युनिटी लेभलमा चाहिँ कस्तो काम भइरहेको छ जसले गर्दाखेरि मेडिकल हेल्थ त्यो 5 घन्टा हिँडेर आउनुपर्ने ठाउँसम्म आइपुग्दाखेरि चाहिँ त्यो लाइफ लस नहोस् भन्ने कुरा, त्यसको बारेमा थोरै बताइदिनु न, रिसर्च इन्ट्रेस्ट लागेर है। एकदम राम्रो क्वेसन है। एक त अब यो डेभलपिङ नेसनको आफ्नै ड्रब्याक पनि छ होइन। अब कति कुराहरू थाहा हुँदै पनि गर्न नसक्ने कन्डिसन होइन। अब अहिले बर्खाले तपाईँको रोड बिग्रिएर पहिरो गएर मान्छे आउन नमिल्ने कन्डिसन होइन। यस्तो कन्डिसनहरूले गर्दाखेरि कति कुराहरू त रोकिएकै छ यतिकै पनि होइन। तर हामीले गर्ने ठाउँमा हामीले जुन अवेरनेस क्याम्पेनहरू भन्यौँ, हामीले गर्ने भनेको चाहिँ अब कम्युनिटी एकदमै ग्रास रुट लेभलदेखि मेडिकल लेभलसम्म गरिन्छ होइन। कस्तो जस्तै म इक्जाम्पल दिन्छु होइन। अब हामीले ग्रासरुट लेभलमा गर्ने भनेको चाहिँ आमा समूहको मान्छेहरू होइन, जो चाहिँ अब अलिकति डाइरेक्टली इन्डाइरेक्टली एक्सपोज हुने टेन्डेन्सी हुन्छ होइन। जो अब कृषकहरू होइन, त्यस्तो मान्छेहरूलाई कहिले त्यस्तो ग्रुपलाई कहिले चाहिँ तपाईँको युथ एक्टिभिस्टहरू भलिन्टियरहरू जोहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कहिले चाहिँ जो मान्छे अलिकति सर्पमा इन्ट्रेस्ट भएर रेस्क्यु गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ प्रोपर मेथड अफ रेस्क्युइङ कसरी गर्ने, अलिकति एथिकल हिसाबले कसरी गर्ने, सेफ्टी कसरी मेन्टेन गर्ने देखि लिएर तपाईँको चाहिँ गाउँ गाउँमा अब सरकारी हस्पिटल हुन्छ, सबै ठाउँमा उपचार हुँदैन होइन। त्यस्तो ठाउँहरूमा सानोतिनो एउटा चाहिँ ट्रेनिङ सेसन लिएर गएर टिम गएर, अब एउटा इक्जाम्पल छ क्या, अब मेडिकलवाला पार्टको एउटा इक्जाम्पल भन्छु म होइन। डेढगाउँ भन्ने एकदमै धेरै रिमोट एरिया हो, माथि र माथि छ। तपाईँको चाहिँ हामी नवलपरासीबाट डेढगाउँ जानलाई नवलपरासीबाट चितवन, चितवनबाट तपाईँको मुगलिन हुँदै गएर भिमाद हुँदै निस्केर तपाईँको पुरै यत्रो बाटो घुमेर गयौँ कि। त्यो भनेको यताबाट डाइरेक्ट बाटो पनि छ 3 घन्टाको बाटो, तर 3 घन्टाको बाटो पहिरो गएर हामी 7 घन्टाको बाटो ड्राइभ गरेर जानु पऱ्यो कि, 7-8 घन्टाको बाटो होइन। अब त्यस्तो कन्डिसन छ। त्यस्तो कन्डिसनमा त्यहाँ गएर स्नेक बाइटको इस्यु त्यहाँ पनि छ भनेर चाहिँ त्यहाँ पुगियो। त्यहाँ जाँदाखेरि कस्तो हुँदो रहेछ भने त्यहाँ अब सानो स्वास्थ्य चौकी छ होइन। अब त्यो स्वास्थ्य चौकीमा चाहिँ अब सर्पल टोकेको बिरामी आयो भने उनीहरूले त हेर्ने चान्सै छैन, उनीहरूसँग केही रिसोर्सेसै छैन। अनि सर्पल टोकेको आउने बिरामी देख्ने बित्तिकै उनीहरूले चाहिँ ल अब तपाईँहरू त मणिपाल जानुपर्छ भनेर, पोखरा जानुपर्छ भनेर पठाउने होइन। अनि त्यहाँबाट पठाउँदाखेरि चाहिँ बिरामीलाई अब एम्बुलेन्स लिएर जाँदाखेरि त्यहाँबाट मणिपाल जाने भनेको अलमोस्ट तपाईँको मणिपाल गएर ट्रिटमेन्ट गरेर, ट्रिटमेन्ट भनेको सधैँ अब भेनस बाइट पनि हुँदैन, सबै जाँचहरू गर्छ यताउता गर्छ होइन। त्योहरू गरेर चाहिँ आउँदाखेरि एटलिस्ट बिरामी पर केस चाहिँ 50,000 जस्तो एक्सपेन्सेस हुँदो रहेछ कि। अनि हामी त्यहाँ गयौँ, त्यहाँ गएर चाहिँ ट्रेनिङ दिने 4 दिनको ट्रेनिङ सेसनमा गएको थियौँ। ट्रेनिङ दिँदाखेरि एक दिनमा गएकै फर्स्ट डेमा चाहिँ तपाईँको एकजना मान्छे चाहिँ सर्पल टोक्यो भनेर सर्पल लिएर आयो कि। अनि लिएर आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब हामी थियौँ, मैले त हेरेँ सर्प हेर्ने बित्तिकै नन भेनमस देखिहालेँ।
अनि मैले उहाँलाई सोधेँ अब तपाईँले एकदम 100% हो यही सर्पल टोकेको भनेको टोक्ने बित्तिकै मारेको मारेर लिएर आएको भनेर भन्नुभयो। ल तपाईँको उपचार यहीँ हुन्छ, हामी यहीँ उपचार गर्छौँ, अब 12 आवर अब्जर्भेसनमा बस्नुपर्छ भनेर भन्यो होइन। अब त्यो त ढुक्कै हो, त्यो सर्पलले चाहिँ अब भेनमस इफेक्ट देखाउँदैन भन्ने त थाहा छ। अनि उहाँलाई राखियो, अनि राखेर भोलि बिहान उहाँलाई पठाइयो होइन। अनि त्यहाँ चाहिँ मेडिकल डक्टर जुन हुनुहुन्थ्यो, मेडिकल स्टाफहरू, उहाँहरूलाई ट्रेनिङ दियो अब कसरी छुट्याउने, भेनमस स्नेक कसरी छुट्याउने, नन भेनमस अब उहाँहरूको लोकेलिटी अनुसार कसरी छुट्याउने भनेर चाहिँ त्यसरी ट्रेनिङ दियो। चार दिनको ट्रेनिङ दिएर फर्कियौँ हामी होइन। एउटा त त्यही केस भइ नै हाल्यो। अर्को भनेको त्यहाँको मेडिकल डक्टरले चाहिँ अब एन्टिभेनम हामीले सप्लाई पनि गऱ्यौँ, एकजना बिरामीको लागि पुग्ने एन्टिभेनम सप्लाई गऱ्यौँ होइन। तर एन्टिभेनम सप्लाई गर्दैमा मान्छेलाई चाहिँ डक्टरलाई चाहिँ ट्रिटमेन्ट गर्ने कन्फिडेन्स आउँदैन क्या। यो देख्नै पर्छ, धेरै कुराहरू इन्भल्भ हुनैपर्छ यसको लागि चाहिँ होइन। त्यो नहुँदाखेरि अनि त्यसपछि चाहिँ उहाँ डक्टरले चाहिँ गएको 3-4 महिना जस्तोमा चाहिँ 4-5वटा केसहरू चाहिँ मसँग फलोअप गरेर होइन, यस्तो यस्तो सर्पल टोकेको केस आएछ अब के गरौँ भनेर त्यसरी सामान्य फलोअप गरेर जुन सधैँ रिफर गर्ने टेन्डेन्सी हुन्थ्यो, एउटा बिरामीलाई 50,000 कस्ट एराउन्ड बियर गर्नुपर्ने हुन्थ्यो, उहाँले 4-5वटा बिरामी चाहिँ नन भेनमस केस हो भनेर ढुक्क भएर राखेर घर पठाउनु भयो कि। पर पर्सन तपाईँको 50,000 जस्तो चाहिँ ट्रिटमेन्ट केही पनि नगरिकन सेभ गर्ने भनेको त्यो त एकदम अवेरनेस ट्रेनिङको कुराले त ठुलो एचिभमेन्ट ल्याएको भन्ने मान्छु म त। ल यहाँ मैले अरू 2जना साथीहरू देखिरहेको छु। हाम्रो युदीजी के सोध्न आउनुभएको छ? ल मैले अमोदजीलाई त्यही हाम्रो नेपालमा एन्टिडोटहरू कतिको एभाइलेबल छ, कतिको इफेक्टिभली एभाइलेबल छ होइन। अब एन्टिडोटहरूको क्याटेगोरी कस्तो, कतिको ब्रड एन्टिडोटहरू छ अथवा कतिको स्पेसिफिक एन्टिडोटहरू पाइन्छ, एभाइलेबिलिटी कस्तो छ, अब त्यसको बारेमा केही बताइदिनुहुन्छ कि भनेर सोध्न खोजेको थिएँ। अब अलिकति नाजुक नै छ है। एन्टिभेनम भनेको नेपालमा इन्डियाबाट आउने पोलिभ्यालेन्ट एन्टिभेनम भन्छ होइन। जुन पनि सर्पल टोक्यो भने दिने त्यो बाहेक अरू एन्टिभेनम नै छैन नेपालमा है। अनि त्यसले काम गर्ने भनेको 4वटा सर्पललाई काम गर्छ, जुन मोटामोटी नेपालको भेनमस स्नेकलाई कभर गर्छ कि त्यसले। अनि तर यो सबै ठाउँमा छैन, अब भएको ठाउँमा पनि बेला बेलामा स्केर्सिटी भइरहन्छ। अनि यो प्रब्लम त छँदैछ, कहिले कहिले राम्रो स्केर्सिटी हुन्छ। एन्टिभेनम सर्प स्नेक बाइट उपचार भइरहने ठाउँमा बिरामी लिएर आउँछ, एन्टिभेनम स्केर्सिटी भएर अब अलिकति कन्जर्भेटिभ अलिकति सपोर्टिभ म्यानेजमेन्ट गरेर हामीले रिफर गर्नुपर्ने पनि हुन्छ कन्डिसन होइन। त्यो त्यस्तै छ त, भने जस्तो अबेन्डेन्ट छैन, सबै ठाउँमा एभाइलेबल छैन। र नेपालमा पाउने पोलिभ्यालेन्ट एन्टिभेनम चाहिँ करेट कोब्रा, रसल्स भाइपर र सस्केल्ड भाइपरलाई कभर गर्छ। सस्केल्ड चाहिँ नेपालमा पाउँदैन, रसल्स भाइपरको पनि बाइट अलिकति कम नै छ नेपालमा। करेट र कोब्रालाई चाहिँ राम्रो काम गर्छ, कमन करेट र कमन कोब्रा है। अब फेरि किङ कोब्रालाई काम त्यति राम्रो गर्दैन। अब करेटको पनि तपाईँको लेसर ब्ल्याक करेट छ, ग्रेटर ब्ल्याक करेट छ, तिनीहरूलाई त्यति राम्रो काम गर्दैन। कमन करेट र कमन कोब्रालाई चाहिँ एकदमै राम्रो काम गर्छ। टाइमली लेभलमा चाहिँ त्यो पायो भने चाहिँ गुड चान्स चाहिँ तपाईँको रिकभर हुने हुन्छ। एडमिनिस्टर गर्नलाई जस्तो हाम्रो लोकल लेभलमा गर्न सकिने कुरा हो कि यो एकदमै ठुलो हस्पिटलमै जानुपर्ने कुरा हो? प्रोपर ट्रेनिङ छ भने लोकल लेभलमा कम्प्लिकेसन केही नआउँदाखेरि चाहिँ लोकल लेभलमै गर्न मिल्छ सबै कुराहरू। भनेपछि लोकल लेभलमा सबै मानम त्यो एन्टाई भेनम भयो भने मान्छेहरू अब कम्प्लिकेसन औषधि के भन्छ सुई लगाएर हस्पिटल गए पनि त भयो नि, पहिले हस्पिटल गएर सुई लगाउनु भन्दा भन्ने सोचेको कि मैले। होइन होइन, त्यस्तो मिल्दैन। त्यो त एकदमै सिम्पल तरिकाले सोच्नु भयो, एकदम हाई स्किल्ड कुरा हो। सामान्य मान्छेले इभन तपाईँको हरेक डक्टरले कसैले पनि सबै डक्टरले स्नेक बाइट ट्रिटमेन्ट गर्दै गर्नुहुन्न, गर्न सक्नु पनि हुन्न अन्टिल एन्ड अनलेस तपाईँको, किन हाम्रो कोर्सले नै कभर गर्दैन त्यो सबै कुराहरू। मसँग छैन, हाम्रो कोर्सले पनि कभर गर्दैन। यसको लागि छुट्टै ट्रेनिङ लिएर छुट्टै एक्सपिरियन्स मेन्टेन भएको छ भने चाहिँ उहाँहरूले सक्नुहुन्छ होइन। नभए चाहिँ जो डक्टर एक्सपोज हुनुहुन्न स्नेक बाइट के सबैले हेर्नु पर्दैन कि। अनि त्यस्तो ठाउँमा चाहिँ हुँदैन। अब जस्तै पाटन हस्पिटल, वीर हस्पिटलबाट अहिले कोभिडको केस आयो, शुक्रराज ट्रपिकल मेडिसिनले स्नेक बाइट हेर्थ्यो होइन। अनि कोभिडको केस आएर चाहिँ तपाईँको वीर हस्पिटल उसले हेर्नु परेको थियो। हेलमेट कहाँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब तपाईँको चाहिँ त्यहाँबाट मलाई फोन आउँथ्यो कि अब टर्सियरी सेन्टर हो होइन, टर्सियरी सेन्टरबाट चाहिँ सकिँदैन भनेर ल अलिकति कसले जानेको छ भनेर
फोन गर्नुहुन्थ्यो कि त्यो भनेको चाहिँ ट्रेनिङ एक्सपोजर नहुँदाखेरि त्यस्तो ल्याग गर्छ कि। मिलनजी तपाईँ केही सोध्न खोज्दै हुनुहुन्छ? हजुर दाजु, मेरो क्वेसन चाहिँ हाम्रो अनुज सरलाई रहेको छ। मैले एकैछिन मैले रोकेँ ल। सुन्नुहोस् न, हामीहरू यहाँ आज खास नागपञ्चमीको ट्रेनिङ प्रोग्राम पनि थियो। सबैजना स्नेकमा काम गर्ने मान्छेहरू सबै जम्मा पनि हुनुभएको छ र अब अहिले इभिनिङ टाइम, लेट इभिनिङ पनि भयो। हामीहरू चाहिँ हर्पिङ सेसन जाने भनेर सबैजना रेडी भइसक्यौँ होइन। सर्पहरू केही पाइन्छ कि अथवा केही देख्न पाइन्छ कि भनेर हामी चाहिँ निस्किन लागेको छौँ। त्यही भएर म चाहिँ अब निस्किनु पर्छ होला होइन। म हजुरहरूलाई चाहिँ एकदम थ्याङ्क यू होइन। राम्रो, यस्तो राम्रो सेसन निकाल्नु भयो, कति राम्रो इन्ट्रेक्सनको कुराहरू भयो। अब फर्दर फेरि यस्तै यस्तै कुराहरू इन्ट्रेक्सन गर्दै गरौँला होइन। अब म चाहिँ सायद निस्किनु पर्छ भनेर हजुरहरूलाई त्यति जनाएँ ल मैले। ल धन्यवाद आमोदजी, धेरै धेरै धन्यवाद तपाईँलाई। फेरि पनि भेट गर्दै गरौँला। हस् ल मिलनजी तपाईँ सोध्नुहोस् हाम्रो अनुजजीलाई। हस् धन्यवाद है अनुज भाइ। ल थ्याङ्क यू भेरी मच फर कोअर्डिनेटिङ। हजुरहरू सबैलाई एकदम धन्यवाद। ल म चाहिँ निस्किन्छु है त अहिले। हस् थ्याङ्क यू। अमोद सरलाई धेरै धेरै हस् अमोदलाई धन्यवाद धेरै धेरै आएर कुरा गरिदिएकोमा है। पछि फेरि गर्नुपर्छ एउटा केही। र मेरो क्वेसन चाहिँ फाइनली मैले अनुज सरलाई सोधेँ। मैले त्यो अलिक दिन अगाडि चाहिँ पढ्दाखेरि चाहिँ अलिक धेरै अब सायद अब त्यो हजारौँ वर्ष अगाडिको कुरामा जान्छ होला। पुराना फोसिल्सहरू भेटिँदाखेरि चाहिँ त्यो बेलाका चाहिँ अब त्यो कुनै कुनै त्यो सर्पहरूको चाहिँ खुट्टाहरू पनि भेटिएको भन्ने जस्तो चाहिँ मैले यसो छ्यास कहीँ चाहिँ त्यो पढेको जस्तो लाग्छ। तर अब नर्मली अहिले हामीले हेर्ने हो भने त अब सर्पहरू चाहिँ घिस्रिएरै हिँडेको चाहिँ हामीले पाउँछौँ। के छ यो जुन त्यो उत्परिवर्तन भएको छ पहिलेकोदेखि लिएर अहिलेसम्ममा चाहिँ त्यो बारेमा त्यस्तो कुनै साइन्टिफिक जानकारीहरू अथवा त्यस्तो कुनै अवशेषहरू फेला परेको छ? हजुरको जानकारीमा त्यस्तो कुनै छ? हजुर त्यो मजाले छ। किन भन्नुहुन्छ भने जस्तो यो वर्ल्ड स्नेक र न्यू वर्ल्ड स्नेक भनेर हुन्छ होइन। अनि तपाईँले चाहिँ अहिले पनि यो एनाकोन्डा टाइप चाहिँ अनि पाइथनहरू टाइप, मलाई पाइथनमा चाहिँ थाहा भएन, एनाकोन्डामा चाहिँ बोआमा र एनाकोन्डामा त्यो हुन्छ क्या हो। एक्सरे गरेर हेर्ने हो भने अहिले पनि उनीहरूको चाहिँ खुट्टाको रिमेन्स चाहिँ देखिन्छ क्या। उनीहरूको चाहिँ थियो भनेर होइन, थियो त थियो नै, त्यो अभियसली पनि पुराना फसल्सहरूले नै देखाउँछन् होइन। तर अहिले नै पनि हामीले चाहिँ यो एनाकोन्डाहरूकोमा यताउता हेर्ने हो भने हाइन्ड जहाँ हुने हो त्यहाँनिर चाहिँ तपाईँको एक्सरे गरेर हेर्दाखेरि चाहिँ त्यो रिमेन्सहरूको पार्ट चाहिँ अहिले पनि देखिन्छ नै। त्यो चाहिँ अभियसली अब उनीहरूकोमा अब हुने कसरी नहुने कसरी भन्ने कुरामा चाहिँ नि खुट्टा हरायो भन्नेमा फेरि यो इभोल्युसनकै कममा जान्छ होइन। तर सिम्पल भाषामा भन्नुपर्दा चाहिँ उनीहरू त्यो बेलामा चाहिँ एउटा यो कस्तो भन्छ फगी टाइपको डेन्स आउटर ग्रोथ भएर चाहिँ चिसो भएको रहेछ कि त्यो एउटा एरामा। अनि तिनीहरूले चाहिँ के गर्नु पर्यो त, अब जमिन मुनि जानु पर्यो। अनि जमिन मुनि जानलाई चाहिँ घिस्रेर जान सजिलो चाहिँ ती सर्पहरूलाई भयो जुनको चाहिँ हात खुट्टा एकदम साना थिए र उनीहरू चाहिँ के भयो त मजाले तलमाथि गर्न सके। जसले सकेनन् उनीहरू चाहिँ हराउँदै गए। र त्यसरी गर्दा चाहिँ नेचरले फेभर चाहिँ केलाई गर्यो भने जसको चाहिँ हात खुट्टा छैन र जसलाई भित्र घस्रिन चाहिँ सजिलो हुन्छ त्यसलाई फेभर गर्दै जाँदा उनीहरूको चाहिँ हराउँदै गएको हो। तर एक जमानामा चाहिँ उनीहरूको हुने नै गर्थ्यो। अनि त्यसलाई चाहिँ ब्याकअप गर्नलाई अहिले कस्तो इन्ट्रेस्टिङ भइरहेछ भने तपाईँले त्यो इभोल्युसनको वाला सेसनमा सुन्नुभयो भने अहिले डिफ्रेन्ट लिजर्ड्सहरू छ क्या, जुन चाहिँ एकदम बरोइङ हेबिटमा बसेकोहरू। उनीहरूले पनि आफ्नो खुट्टाहरू गुमाउँदैछन् क्या। दुईटा प्रजाति छ त्यो न्युजिल्यान्ड कता पाउने, त्यसको चाहिँ कम्प्लिटली गुमाएर लिजर्डै सर्पो जस्तो भइसक्यो, उसको हात खुट्टा बाँकी नै छैन। तर अनि अर्को एउटा स्किङ्क टाइपको, स्किङ्कै भन्छ क्या त्यसलाई, स्किङ्क हुन्छ, त्यसको चाहिँ नि यत्रो सानो त्यो कत्रो भन्ने हो क्या, सानो एउटा औँला, हाम्रो औँलाको टप पार्ट हुन्छ नङ भनौँ न, नङ जत्रो मात्र चाहिँ एउटा खुट्टा हात बाँकी भइसकेको छ होइन। बिस्तारै लङ टर्ममा त्यसको पनि हराउँदै जान्छ त्यो, त्यस्तो हुन्छ। रिमेन्समा चाहिँ देखिएकै छ। तर तपाईँले अहिले पनि यो लार्ज के अरे वर्ल्ड स्नेकमा गएर चाहिँ हेर्नुभयो भने अहिले पनि हामीले रिमेन्स चाहिँ देख्छौँ उनीहरूको स्केलेटनमा। यहाँ साइकल यात्रीले केही सोध्न खोज्दै हुनुहुन्छ जस्तो छ। ल साइकल यात्री तपाईँलाई माइक्रोफोन। Can a snake bites you underwater? What happens if it bites sea animals and pours its venom to humans while swimming? त्यो चाहिँ अब इन्ट्रेस्टिङै क्वेसन भयो। नसक्ला त भन्दिनँ म पनि होइन। किनभने एउटा तपाईँको स्नेकको बाइटले अथवा चाहिँ नि हुन्छ नि उसले टोकेको कुरा चाहिँ एउटा हाइपोडर्मिक निडलले गर्ने नै प्रोसेस हो
अनि अनलेस त्यो अब जेरो ग्राभिटीमा अरू के कुरामा छ भने नमिल्ने भन्ने होला, पानी मुनि चाहिँ नमिल्ने नै त भन्दैन, मिल्छ होला नै भन्छ। यो चाहिँ मलाई अलि आइडिया भएन, हेरेर म एकचोटि चेक गरेर भन्न सक्छु, तर नसक्ला चाहिँ भन्दिनँ। पानी मुनि किन नटक्ने होला? अब तपाईँको कोरल स्नेकहरू हुन्छ अथवा यो सी स्नेकहरू हुन्छ, अनि मान्छेहरूले चाहिँ पानीमा जाँदाखेरि नि टोक्यो ओऱ्यो भने जस्तो उ गरेर हुन्छ भनेपछि त्यो पक्कै पनि त्यसले टोक्न सक्छ नै होला। प्लस त्यो टोकेर त्यो भेनम चाहिँ नि बडीमा इन्जेक्ट गर्ने पार्ट त जहाँ गर्दा पनि फरक पर्दैन नै होला सायदै। धरराजी तपाईँ पनि केही सोध्न खोज्दै हुनुहुन्छ? म एउटा मिथ यो चाहिँ नि छ नि, सर्प चाहिँ नि घरभित्र नछिरोस् भनेर चाहिँ नि मह चाहिँ ढोकामा चाहिँ दल्यो भनेदेखि छिर्दैन रे भन्ने। अफकोर्स मह चाहिँ अब सर्प घिस्रिने भएको र मह चाहिँ नि अब लाएपछि होइन गाह्रो हुने भएको हुनाले त्यो एउटा कारण हुनसक्छ। त त्यसमा कुनै केमिकल रियाक्सन यस्तो हुने एलर्जी हुने सर्पलाई छ कि छैन भनेर जान्न मन लाग्यो क्या। तपाईँको यसलाई चाहिँ कस्तो होला भने अस्ति नै एकजनाले ठ्याक्कै यही सोध्नु भएको थियो मलाई। अनि अब सर्पले चाहिँ तपाईँको कुनै पनि चिजहरूको चाहिँ त्यो मलिक्युलहरूको चाहिँ हुन्छ नि फिल गर्ने, उनीहरूले हामीले जिब्रो निकालिरहेको देख्छौँ, त्यो जिब्रोले चाहिँ नि त्यो हुन्छ नि मलिक्युलहरू पिक गर्ने हो। त्यो पिक गरिसके चाहिँ उनीहरूले के गर्छन् भने यो ठ्याक्कै यो प्यालेटको माथिपट्टि जेकब्सन अर्ग्यान भन्ने अर्ग्यान हुन्छ उनीहरूको, अनि त्यहाँ लगेर त्यो छुवाएर चाहिँ के रहेछ त्यो भनेर पत्ता लगाउने हो कि उनीहरूले। त्यो केमिकल चाहिँ नि हेरेर होइन, अब उनीहरूले त्यो टेस्ट गर्न सक्छन्। अब खानेकुरा छ भने त्यसको केमिकल आउँछ नि, यो त मैले खानेकुरा रहेछ भने जसरी उनीहरू अट्र्याक्ट भएर जान्छन्, त्यसरी नै पक्कै पनि अब त्यसमा महमै भनेर थाहा भएन भने चाहिँ केही पनि कुरामा चाहिँ नि उनीहरूलाई मन नपर्ने अथवा उनीहरूलाई चाहिँ इरिटेसन फिल हुने खालको चाहिँ नि त्यो मलिक्युल रहेछ भने त्यो नहोला चाहिँ भन्न सकिन्न। किनभने कतिजनाले अरू के पनि युज गर्ने भन्नुहुन्छ, जस्तो फायर हुन्छ नि, हाम्रो घरमा पनि पहिला सर्प आउँदा त्यो कपडामा चाहिँ सुत्लो के भन्थ्यो, कपडामा आगो लगाएर धुवा बनाएर राखिदिएपछि भाग्थ्यो क्या त्यो। अब त्यो फ्युमले अथवा चाहिँ त्यसमा भएको केहीले उसलाई इरिटेसन हुने होला होइन। महले पनि सायद महमा भएको केही कुराले त्यस्तै गरी गर्छ कि, त्यसमा लजिक चाहिँ देख्छु म। किनभने उनीहरूले त्यो चाहिँ मलिक्युलहरू एयरबाट लिएर अनि त्यसलाई चाहिँ त्यो आफ्नो उसमा राख्दाखेरि अब उनीहरूलाई केही फिल भएर त्यो चाहिँ एकदम हुन्छ नि इन्प्यालेटेबल लागेर यसको नजिक चाहिँ जान हुँदैन रहेछ भने जस्तो हुने होला सायद। अब अर्को यो एउटा सोधिहालौँ, सर्पहरू प्रायः सो रुख धेरै चढ्छन् कि चढ्दैन? सबै खाले सर्प रुख चढ्छन् कि के छ? यो चराहरूको अन्डाहरू कतिको खाइदिन्छ? त्यो त लगभग प्रजाति हेरेर नि होला दाइ होइन, तर धेरै जस्तो चाहिँ चढ्छन् नै। तपाईँले ठ्याक्क रुख चढेर चराको अन्डा खाने कुरा गर्नुभयो, एकदमै धेरै त्यो प्रब्लम पनि हुन्छ। सर्पहरू धेरै ठाउँमा अन्डा खाइदिने उनीहरूले होइन, धेरै कुराकै खान्छन्, तर धेरै जस्तो मेजोरिटी त चढ्छन् नै होला। तर अब कति ल्यान्डमा मात्र भएर आर्बोरियल नभाने होला, तर धेरै जस्तोले चढ्न सक्छन् नै होला है त्यो पनि। किनभने अब तपाईँको त्यो यही तल अमेरिकाकै एउटा कुन चाहिँ यो तलतिरको आइल्यान्डमा झुकेर एउटा सर्पो पुगेको रहेछ। अनि त्यो सर्पो पुगेर त्यो आइल्यान्डमा भएको चरा जति सबै खाइदिएर अहिले त्यहाँ चरै बाँकी छैन भनेर भन्थ्यो नि, त्यस्तो हुन्छ नि। अब त्यो कुनै स्पिसिस त जस युजली चढ्न नसक्ने चाहिँ हुँदैन। अब कोब्रा नै चढ्छ चढ्दैन त्यसरी भन्दा चाहिँ एक्चुअली मैले त्यो पनि हेर्नै पर्छ, तर जस मेजोरिटी अफ द स्नेक्सले चढ्न सक्छन् नै होला। म त्यो अहिलेको कार्बन डाइअक्साइडको कुरोमा चाहिँ नि गर्नु मन लाग्यो। मलाई पनि थाहा छ कि हामी पहिला घरमा हुँदाखेरि होइन त्यो धुवा बालेर सर्पलाई निकालेको चाहिँ नि धुवा गरेर कपडामा धुवा चाहिँ नि बनाएर अनि सकेसम्म धुवा गरेपछि चाहिँ त्यो सर्प निक्लेर जाँदो रहेछ चाहिँ है। अब त्यो साइन्टिफिकल्ली के हो त थाहा छैन, त्यो मान्छेको स्वरले गएको हो कि सर्पले चाहिँ नि भिजिबल लाइट युज गर्छ कि इन्फ्रारेड युज गर्छ ये देख्नको लागि? इन्फ्रारेड गर्छ त हामीले जसरी गर्दैन, उसले चाहिँ त्यो जस्तो हिट म्याप हुन्छ नि, हामीले अब यो कस्तै गेमहरूमा यताउता देख्छौँ नि, तातो भर्सेस चिसोको के कोल्ड र हट भने जस्तो खालको देख्छ। अनि उनीहरूले देख्ने चाहिँ नि अघि उसले आमोदले पनि जोडे मुभमेन्ट भएपछि केही चिज चल्यो भने चाहिँ थाहा हुने हो। उनीहरूले त्यो सेन्स गरे नि, जस्तो त्यो बिन बजाएर नचाउने भन्छ नि, सर्पको एक्सटर्नल इयर नै हुँदैन कि, उनीहरूको बाहिर कानै हुँदैन एक्सटर्नल। उनीहरूले त्यसरी हामीले सुन्ने जसरी सुन्दा पनि सुन्दैनन्, उनीहरूको कान पनि हुँदैन। अनि त्यो बेलामा चाहिँ के भइरहेको हुन्छ नि, उनीहरूले त्यो के हो त्यो बिना के राख्छ, अनि त्यो अनुसारै उनीहरूको त्यो टाउको सुवे गरेर त्यो बाजा सुवे गरे हिसाबले उनीहरूले पनि त्यही अनुसार नाच्ने हुँदैन। अनि त्यही कन्टेक्समा उनीहरूले त्यहाँ देखिरहेको चाहिँ के हुन्छ भने तातो चिज, अनि तातो चिजमा मुभमेन्ट देखिरहेको हुन्छ। अनि तातोलाई उनीहरूले रातो देखे अनि चिसोलाई त अब निलो देखे जस्तो होइन। अनि त्यो उनीहरूले देख्ने चाहिँ इन्फ्रारेडमै हो। अनि मैले पनि सर्पो पालेको छु। अनि इन्ट्रेस्टिङ कुरा कस्तो छ भने त्यसलाई खुवाउनु पर्दाखेरि चाहिँ नि, अब खुवाउनु त मुसा खुवाउने हो, त्यो तपाईँको फेरि अब फ्रोजनवाला हुन्छ, लाइफ त पाउँदैन। अनि
त्यो ल्याइसकेपछि त्यसलाई डिफोर्स गरेर चाहिँ मैले मजाले ड्रायरले चाहिँ नि तताउनु पर्छ क्या। अनि त्यो तताउँदा नि मजाले तातेको छैन, साइड साइडमा चिसो भए जस्तो छ भने चाहिँ उसले त्यो इग्नोरै गरिदिन्छ। अथवा अनि त्यो हल्लाउनु नि पर्यो, मैले यत्तिकै तताएर पनि स्टिल गरेर राखिरह्यो भने चाहिँ त्यो हेरेर बस्छ के हो भने जस्तो हुन्छ। तर मजाले मुभ गरेर अनि एकदम तताएको छ बल्ल मात्र अट्याक गर्छ क्या। उनीहरूले त्यसरी देख्ने हो कि कुराहरू चाहिँ। त्यही भएर अघि आमोदले अघि जोड्यो, सर्पो अगाडि आउँदा स्टिल भएर बस्ने भनेर जहिले पनि। तपाईँ मैले चितवनमा हामीले 2011मा काम गर्दाखेरि म सर्पोमा त काम गरेँ होइन, अरू नै कुरामा। अनि त्यो म टोइलेटमा बसिरहेको थिएँ। अब त्यो फेरि कस्तो हुन्छ नि त माथि जस्ताको टोइलेट भएको ठाउँमा चाहिँ उनीहरूलाई तातो चाहिने भएर त्यस्तोको माथि गएर बस्या हुँदो रहेछन्। अनि टोइलेटमा बस्दा अब त्यो खै के भएर भेट्राकुटुक भएर अगाडि खस्यो क्या। अनि म बसिरहेको छु त्यहाँ। अब मलाई धन्न थाहा थियो कि नचली बस्यो हुन्छ भने, तर बस्ने चाहिँ कति बेर त अब भने जस्तो भइसकेको थियो। अनि त्यो अब स्क्वाड पोजिसनमा बस्न पनि गाह्रो, हेर्नु बस्दा हल्ल्याउला जस्तो भइसक्यो। तर त्यो एकछिन त्यो 4-5 मिनट त बस्यो मजाले। ऊ हेरेर कोब्रै थियो, आनन्दले हेरेर बसिरहेको थियो। नचली बसेपछि ऊ आफ्नो बाटो लाग्यो कि। त्यसरी गर्छ कि तिनीहरूले मुभमेन्ट अनि हिटहरू चाहिँ। सायद तिनीहरूले भाइब्रेसनले गर्दाखेरि, ग्राउन्ड भाइब्रेसनले बडीमा भाइब्रेट हुन्छ होइन, त्यो काम। हजुर कान सुन्ने भयो, अर्थक्वेक जस्तो क्या होइन, भाइब्रेट भयो। भाइब्रेसन साउन्ड होइन कि, साउन्ड हाम्रो त साउन्ड पनि एयर भाइब्रेसन हो होइन। तर साउन्ड भाइब्रेसन नभएर ग्राउन्डको भाइब्रेसन चाहिँ नि फिजिकल भाइब्रेसन भयो कि, पार्टिकल भाइब्रेसन। यहाँ हाम्रो कार्कीजी आइरहनु भएको छ, स्वयम्भू कार्कीजी, केही सोध्नको लागि होला। गो हेड कार्कीजी। सायद उहाँको प्राविधिक समस्या आयो जस्तो छ। गिरीश दाई, मेरो नि 10:15मा ठ्याक्क काम सुरु गर्नुपर्छ। म अब लगभग हामी पर्ने हुन्छ दाइ। अब लगभग हामी अझ 1-2वटा केही छ भने भन्नु होइन, ठ्याक्कै त्यो गरेर अनि जाम्ला नि त। कोही कतिजनाले यहाँ रिक्वेस्ट पठाइरहनु भएको रहेछ। अघि हाम्रो उहाँले कसले सोध्नु भएको, सपनाजीले कसले सोध्नु भएको थियो नि त्यो मिथहरूको कुरामा। एउटा इन्ट्रेस्टिङ मिथ चाहिँ म भनिदिन्छु। मलाई एकजनाले डिएम पनि गर्नुभएको रहेछ यो कुरा के हो भनेर। अनि त्यो मरेर टाउको काटेको सर्पले नि टोक्छ कि टोक्दैन भनेर पठाउनु भएको रहेछ। यो अस्ति नै पनि हामीले कभर गरिसकेका थियौँ। त्यो पनि एक हिसाबको त्यो चाहिँ फेरि मिथ भनेर नि कस्तो मिथ हो भने त्यो साँच्चीकै हुन पनि सक्छ कि। किनभने सर्प, मैले अघि भने सर्पको फ्याङ्सले चाहिँ नि तपाईँको हाइपोडर्मिक निडलले जस्तो काम गर्ने हो। अनि त्यो जुन भित्र भएको ऊ छ भेनम, त्यसमा थिचिसकेपछि उसले आफै त्यो डिप्लोय गर्छ। अनि त्यो भएर चाहिँ नि कहिलेकाहीँ अब कतिजना मान्छेहरूले चाहिँ टाउको काटेर फाले सर्पले पनि टोक्छ भनेर, त्यो केही शक्ति भएर टोकेको होइन कि, उसको फ्याङ्स भएको र मान्छेले किल्चिँदाखेरि खालि त्यो रिलिज भएको मात्र हो। त्यो चाहिँ फेरि हुन सक्ने चान्सेस छ त्यसमा चाहिँ। मजा लागिरहेछ। तर 1-2टा अनुभवहरू चाहिँ मेरा पनि छन्। डर चाहिँ मलाई कति लाग्छ भने हरारा सर्प हुन्छ त्योसित पनि डर लाग्छ, जबकि त्यसले टोक्दा पनि टोक्दैन, विषालु पनि हुँदैन भन्छन्, त्यससित पनि डर लाग्छ। अहिलेसम्म जति पनि सर्पसित जम्का भेट भयो सर्प नै भागेको चाहिँ छन् मबाट। सर्पले टोक्दैन नै भन्ने छ। तर बडो रोचक कुरो भइरहेछ, मलाई सुन्नै मजा लागिरहेछ। मैले सुने मात्रै सर। त्यही त तपाईँको उनीहरूको इन्स्टिङ्क्टले पनि कहिले पनि आफू म गएर यसलाई टोक्छु भनेर आफूले हार्म गर्न नसक्ने, अब एनर्जी खर्च गर्न नसक्ने कुरामा गर्दैनन्। कुनै केसमा जस्तो भने नि, अब मैसँग भएको सर्पलाई मैले यत्तिकै गरेर कोही मान्छेहरू आउँछन् उनीहरूलाई इन्ट्रेस्ट लगाएर म एकचोटि समात्छु नि भनेर समात्दाखेरि चाहिँ उसलाई अब त्यो नसमात्न जान्नेले सुरुमै कस्तो च्याप्पै पारिदिन्छ। अनि त्यो भएपछि रिस उठेर भए पनि एकछिन चाहिँ भनेर अगाडि आए जस्तो गर्छ त्यो थ्रेटन गर्नलाई होइन। अब कुनै सर्पले त्यति नै गर्दाखेरि चाहिँ हुन्छ नि ऊ पनि आत्तिएर भाग्ने केसमा अब कता भागौँ म त भागौँ भएको बेलामा अघि आमोदले भने जस्तै हुन्छ होला। जस्तो यो उसले अघि ठ्याक्कै त्यो बेलामा भन्दाखेरि एउटा ब्ल्याक माम्बा भन्ने सर्प पाउँछ, त्यो चाहिँ एकदम फास्ट कुद्छ। अनि अफ्रिकामा चाहिँ त्यसले पनि लखट्छ भनेर भन्दो रहेछन् क्या मान्छेहरूले। त्यो फेरि कुदेपछि त्यो राम्रै स्पिडमा कुद्ने रहेछ है, भिडियोहरू हेऱ्यो भने पनि। त्यसले म लखट्छु भनेर भन्दा हुन्छ नि ऊ पनि आत्तिएको बेला परेर चाहिँ के हो भनेर त्यसरी लखट्यायो। अब जस्तो
मेरो यो पाइथन हो, त्यसमा भेनम पनि छैन, केही पनि छैन, तर उसको रियाक्सन भने नि सुरुमा कसैले निमठे भने चाहिँ नि एकछिन चाहिँ अगाडि नै हुन्छ नि, त्यो जहाँ देखेछ उसले त्यतैतिर आ जस्तो गर्छ, तर एकछिन पछि अनि हामीले फर्केर हेर्दासम्म त ऊ आफ्नो बाटो गरेर कहाँ गएर लुकुम भने जस्तो गरिसकेको हुन्छ कि। त्यही आजसम्म जति पनि सर्पसित मेरो जम्का भेट भयो सर्पै भएको छ। अब हामी अन्तिम आइसकेका छौँ। ल सुशील नेपालीजी केही सोध्न खोज्दै हुनुहुन्छ? नमस्कार, म अलिकति ढिलो गरी यहाँ भएको कारणले त्यो दोहोरियो भने त्यसको लागि माफी चाहन्छु। अनुजी, एउटा मलाई खुल्दुली लागिराखेको थियो कि यो सर्प चाहिँ मान्छेले के भन्छन् भनेदेखि यो रुख, कुनै सर्प रुखमा बस्छ, कुनै सर्प जमिनमा पालमा बस्छ होइन, कुनै सर्प पानीमा बस्छ। यो सर्पको मुख्य के यो फरक के खालका सर्पहरू हुन्छन्, जस्तो पानीमा बस्ने सर्प अथवा रुखमा बस्ने सर्प अथवा जमिनमा बस्ने सर्प, अनि यिनीहरू चाहिँ के कसैले के भन्छन् भनेदेखि आकाशबाट सर्प चाहिँ एउटा रुखबाट अर्को रुखमा उडेर पनि जान सक्ने खालका सर्पहरू पनि हुन्छन् भन्छन् होइन। यो के खालका यस्ता खालका सर्पहरू हुन्छन् एउटा। अनि अर्को कुरा चाहिँ सर्पले चाहिँ आफ्नो उसको यो चाहिँ के एउटा भाले एउटा पोथीको रूपमा बसेको हुन्छ अथवा यो समूहमा बसेको हुन्छ, यो के खालको हो सर्पको जाति। अनि तेस्रो कुरा भनेको चाहिँ सर्प आफ्नो एउटा टेरिटोरीमा बस्छ, आफ्नो टेरिटोरी बनाउँछ, अर्को चाहिँ त्यसको टेरिटोरीमा छिर्दैन कि यो फिरन्ते खालको पनि हुनसक्छ, जहाँ पनि जान सक्छ, यसबारे केही बताइदिनुहुन्छ? हजुर त्यही त, यो टेरिटोरियल वालामा चाहिँ सर्पहरू युजली त्यस्तो टेरिटोरियल हुन्छ जस्तो मलाई लाग्दैन। अनि बस्ने ठाउँमा चाहिँ फिरन्ते नै हो एक हिसाबले सोद्धाखेरि। तर किङ कोब्राको कुरा गर्नुहुन्छ भने किङ कोब्रा जुन हाम्रो राजा गोमन छ ऊ चाहिँ नेस्ट नै बनाएर बस्छ क्या। अरू बस्या हुन्छ होइन। अनि त्यो अब कोलोनियल भनेर भन्ने केसेसमा चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा पाउनेमा चाहिँ छैन। तपाईँको यो क्यानाडा र युएसमा पाउँछ एउटा गार्टर स्नेक, त्यो चाहिँ नि तपाईँको एकदमै ठुलो मात्रामा, अब त्यो चिसो हुने भएर पनि उनीहरूलाई त्यो हिट ट्र्याप गर्न केही गर्नलाई गर्ने होला। सो अहिले मबाट 2 घन्टा होइन 3 घन्टा जस्तो पर क्यानाडै पर्छ, त्यहाँनिर चाहिँ तपाईँको यो डेन छ कि स्नेक डेन भनेर भनिन्छ। अनि त्यहाँ हजारौँ लाखौँ मात्रामा चाहिँ त्यो सर्पहरू चाहिँ चिसो हुन थालेपछि बस्दा रहेछन्। अनि मार्च अप्रिलतिर उनीहरू एकैचोटि निस्किन्छन्। युट्युबमा तपाईँले खोज्नु भने नि त्यसको त्यो भिडियो देखिन्छ होइन। उनीहरू चाहिँ कोलोनियल छन्, त्यसरी नै अब कुनै प्रजाति कोलोनियल चाहिँ हुन सक्छन्, तर धेरै जस्तो चाहिँ हुँदैनन्। अनि कसरी अब कुन कहाँ बस्ने भन्ने कुरामा चाहिँ त्यो चाहिँ अब फुड हेबिटले पनि डिटरमाइन गर्न सक्छ अथवा लोकालिटीले पनि सक्छ होइन। किनभने अब चराहरू पनि, म चराको इक्जाम्पल दिइदिन्छु होइन, सजिलो हुन्छ। जस्तो अब कोहीले सिड खान्छन्, कसैले के खान्छन्, अब कसैले चाहिँ किरा फट्याङ्ग्रै खान्छन्, कसैले चाहिँ नि हुन्छ नि अरू चाहिँ बार्कहरूबाट उझिकेर खान्छ। त्यस्तै गरिकन सर्पमा पनि त्यो भेरिएसन त टन्नै छ। अब कुनै आर्बोरियल हुन्छन्, कुनै चाहिँ नि अब बरोइल हुन्छन्। तपाईँले अब त्यो उड्नेको कुरा गर्नुभयो, अनि उड्नेमा चाहिँ त्यो ओरिएन्टल फ्लाइङ स्नेक भनेर भन्छ क्या हो त्यसलाई। त्यो चाहिँ उड्ने भन्दा नि ट्रु फ्लाइट नभएर त्यसलाई चाहिँ हामीले ग्लाइडिङ भनेर भन्छौँ होइन। त्यो चाहिँ खालि एउटा रुखबाट अर्को रुखसम्ममा जम्प मात्र जस्तो गर्ने हो क्या। अनि भन्दाखेरि चाहिँ अब त्यो फ्लाइट भनेर भने पनि त्यो ट्रु फ्लाइट चाहिँ होइन, तर हुन चाहिँ त्यो उड्ने सर्प चाहिँ हुन्छ। तर त्यसलाई उड्ने भन्दा पनि त्यसलाई चाहिँ ग्लाइडिङ भनेर बुझिन्छ, ट्रु फ्लाइट भनेर बुझिन्न। जस्तो हाम्रो यो नेपालमा देखिन्छ नि फ्लाइङ फक्स भनेर भन्छ नि, त्यो फ्लाइङ फक्सकै पारा क्या, उड्ने चाहिँ होइन, एउटा रुखबाट अर्को रुखमा ग्लाइड गर्ने चाहिँ हो उनीहरूले। हजुर, अर्को एउटा पनि थप गरिहाल्नु यसै बेलामा। अनि यसले चाहिँ जस्तो धेरै जस्तो प्राणीहरू चाहिँ आफ्नो प्रजातिलाई खाने गर्दैनन् होइन। अनि यो घनगाडी भन्ने सर्पले सर्प खान्छ भन्ने सुनिएको हो। अनि यो औषध रूपमा चाहिँ सर्पले सर्प खान्छ कि खाँदैन त अनुजे? यो पनि तपाईँको प्रजातिमै फरक पर्छ होइन। जस्तो अब मेरो यो ह्यान्डल, ट्विटरको ह्यान्डल हेर्नु हो भने ओफियोफेगस भनेर राखेको छु मैले। त्यो चाहिँ राजगोमन अथवा चाहिँ किङ कोब्राको चाहिँ नि साइन्टिफिक नेम हो होइन। अनि किङ कोब्राले खाने भनेको चाहिँ अरू सर्प मात्र हो। उसको मेन डायट भनेकै हाम्रो यो धामन भन्छ नि, धामन सबभन्दा धेरै खाने हो उसले। अनि अब बाँकी सर्प पनि खान्छ पाए हुन्छ, तर युजुअली चाहिँ उसले खाने नै सर्प हो क्या। त्यो पनि फेरि प्रजाति हेरेर हुन्छ। अब जस्तो धामनको कुरा गर्ने हो भने धामनले अरू सर्प
नखाला केही भएन अरू शान्ति नै छ भने डिफ्रेन्ट कुरा। तर युजुअली चाहिँ त्यो फेरि आफैमा प्रजाति नै हेरेर हुन्छ। सर्पले सर्प नखाने भन्ने चाहिँ हुँदैन, मजाले नै खान्छन्। त यही अब ओफियोफेगस भनेको उसको नामै चाहिँ सर्पो खाने भएर, ओफियो भनेको सर्पो जस्तो, फेगस भनेको खानु भएर चाहिँ उसको नामै चाहिँ सर्पो खाने भनेर छ क्या। त्यस्तो चाहिँ खान्छन् सर्पहरूले। अनि अब अन्तिम एकचोटि सोधिहालौँ, यो सर्प चाहिँ कस्तो भने यो दुलाहरूमा भनौँ जमिनमा रहेका साना साना पुवालहरूमा पनि भित्र जाने गर्छ होइन, त्यो मुसा खोज्न अर्थ खोज्नलाई पनि जाला, अथवा बस्न जाल्ने त फरक कुरा भयो। त्यसपछि यो फर्केर आउनको लागि त यसले यदि सानो भागमा भित्र गयो भने फर्किन गाह्रो हुन्छ होला। यो यसका खुट्टा हुँदैनन् भनिन्छ, यो पछाडि आउनलाई यो कतिसम्म पछाडि आउन सक्छ? त्यो तपाईँको एउटा पेरिस्टाल्सिस मुभमेन्ट भन्छ क्या, त्यसलाई मुभमेन्टलाई चाहिँ सर्पहरू गर्ने त्यो सलल्ल बग्नेवाला उनीहरूको त्यो मोस्टली मसल्सले नै गर्दाखेरि त्यो तोडमोड गर्न नि सजिलो हुने भएर पछाडि फर्किने भनेर ब्याकै त्यो रिभर्समा हिँड्ने त होइन, उनीहरू उल्टो परेर चाहिँ फर्किन्नन्। अब अलिकति सलल्ल मात्रामासम्म गरे पनि त्यो पालहरूबाट निस्किँदा त ज्यान घुमायोरी सिधै नै निस्किने नै हो। उल्टो भनेर ड्याम्मै त्यो रिभर्समा त आउँदैनन् नै होला सायदै। त्यो चाहिँ मैले चेक नै गर्दा, तर मलाई जहाँसम्म थाहा छ उनीहरूले घुमेर त्यही मसल मुभमेन्ट जुनलाई हामीले पेरिस्टाल्सिस भन्छौँ त्यसबाट नै आउने हो। उल्टै चाहिँ सर्प हिँड्दैन, यो त मैले नि हेर्नै पर्छ। ल अब अन्तिम आइसक्यो, अनुजको पनि निस्किने बेला भयो भन्दै हुनुहुन्थ्यो। पाइथनजी तपाईँ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ है। हजुर, मलाई चाहिँ स्पेसली यो नेपालको कन्टेक्स्टमा क्वेसन सोध्न मन लागेको, जस्तै कोब्राहरूको युजुअल हेबिट्याट चाहिँ यो अब इन्डिया र अब उसमा भन्छ होइन, साउथ इस्ट एसियामा स्पेसली किङ कोब्राको बारेमा सोध्दैछु म। तर यो चाहिँ अलिकति माथि पनि पहाडी जिल्लाहरूमा नै स्पट भएको छ। यो जति कति माथि एल्टिट्युडसम्म पाइन्छ किङ कोब्रा, अनि नेपालको कन्टेक्स्टमा चाहिँ सबैभन्दा पोइजनस स्नेक बाई भल्युम चाहिँ कुन होला भने त्यो सोध्न चाहन्छु। थ्याङ्क यू। यदि रिपिट भयो है सरी। होइन रिपिट त भइसकेको छैन। तपाईँको किङ कोब्रा चाहिँ हायर एलिभेसनसम्म नि 3500-सम्म, 3500 त होइन 3200सम्म जस्तो पाइएको छ क्या हो होइन। नेपालमा पनि नपाउने चाहिँ होइन, पाउँछ। तर अब त्यो अघि हामीले कुरा गरेका थियौँ, पहिला चाहिँ सोसियल मिडिया नभएर हो कि के हो त्यस्तो धेरै आउँदैन थियो। अनि आजकल चाहिँ अब सोसियल मिडियाले गर्दा नि नयाँ सर्प आयो ओऱ्यो भनेर मजाले थाहा पाएको हुनसक्छ। तर यसको पछाडि चाहिँ अब काठमाडौँमा पाउने त होइन युजुअली, किनभने त्यसको हेबिटेटको हिसाबले होइन, अलि लो ल्यान्डमा पाउने सर्प हो। आजकल रिसेन्टली माथितिर आउनुमा चाहिँ एउटा इन्ट्रेस्टिङ चाहिँ यो कतिको ट्रुथ हो चाहिँ थाहा भएन, जस्ट मैले एनालाइसिस गरे हिसाबले यसो सोचे हिसाबले जहिले पनि काठमाडौँ वरिपरि पाउँदा कि अब फर्किङतिर नागार्जुनमा शिवपुरीमा त्यस्तोमा पायो भनिरहेको हुन्छ किङ कोब्रा होइन। त्यो आउन चाहिँ कसरी आएको हुनसक्छ भन्नुहुन्छ भने आर्मीहरूले चाहिँ यो फायरवुड ल्याउने तराईतिरबाट, अनि उनीहरूले नेस्ट ग्राउन्ड चाहिँ युजुअली उनीहरूको त्यो काठतिर त्यस्तोमा रुखहरूको उसमा बनाइरहेको हुन्छ क्या। अनि त्यो गर्दाखेरि चाहिँ उनीहरू ट्रान्सफर भएर चाहिँ त्यो ट्रकको माध्यमबाट आर्मीहरूको त्यो फायरवुडमा बसेर चाहिँ नि यो ठाउँमा आएको हो कि भन्ने जस्तो लाग्छ होइन। त्यो भएर चाहिँ आजकल बढिरहेको छ। एउटा त सोसियल मिडियाले हेल्प गर्यो, किन पहिला पनि त्यसरी नै आइरहन्थ्यो होला। अब नेस्टै भेटेर ओरेर अनि किङ कोब्राहरू धेरै मात्रामै देखिरहने ओर्ने कन्डिसनमा भए चाहिँ यिनीहरू चाहिँ अब केही कुराले गर्दा, अब क्लाइमेट चेन्ज यताउताले गर्दा तातो बढी हुन थाल्यो ओर्यो अनि माथि सिफ्ट गर्यो होला भन्ने आउँथ्यो होला। त्यति आइसकेको छैन। अब कहिले काहीँ फाटाफुट्टा पाइदिने भएकोले चाहिँ मलाई चाहिँ त्यो कुनै माध्यमबाट त्यसरी ट्रान्सफर भएको होला भन्ने जस्तो लाग्छ है किङ कोब्राको केसमा चाहिँ नि। साइकल यात्रीको केही छ बाँकी? हात उठाए जस्तो लागेको थियो। Is there any database for gene and peptide toxins from scorpion or snake venom? I am referring to genomic study. Thank you. यो बारे त त्यस्तो धेरै नभए पनि, जस्तो अब अहिले चाहिँ होल जिनोम सिक्वेन्सिङहरूको धेरै कुरा आइरहँदाखेरि चाहिँ अब पक्कै पनि रेप्टाइल्सहरूमा नि भइरहेछ, किनभने अब हाम्रो चराहरूको केसमा त सबै गरिरहेछन्। अनि हाम्रोमा त अब त्यस्तो हुन्छ नि एप्लिकेसनको हिसाबले केही देखिँदैन। सर्पमा चाहिँ अहिले कस्तो भइरहेछ भन्नुहुन्छ भने सर्पको भेनमहरू कस्तो इन्ट्रेस्टिङ भेनमहरू हुन्छ क्या, त्यसको डिफ्रेन्ट टाइप्सहरू हुन्छ होइन। त्यो फेरि पछि डिल गरौँला। जस्तो अब कुनै चाहिँ हिमोटक्सिक हुन्छ, साइटोटक्सिक हुन्छ, मायोटक्सिक हुन्छ होइन। हेरी एउटा फर्डेल्यान्स भन्ने भाइपर पाउँछ यो साउथ अमेरिकातिर। अनि त्यसले चाहिँ के गरिदिँदो रहेछ भन्नुहुन्छ भने
त्यसले टोकेर राम्रै मात्रामा टोकिसकेपछि तपाईँको जुनै पनि बडीमा भएको अर्फिसेसहरू छ, जुन पनि प्वालहरू छ, त्यसबाट चाहिँ रगत पानी जसरी बगाइदिँदो रहेछ कि उसले चाहिँ त्यस्तो थिन गराइदिँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ आजकल त्यो कुराले चाहिँ यो सबै सिक्वेन्स गरेर चाहिँ थोरै मात्रामा चाहिँ हामीले त्यो भेनम चाहिँ नि क्रिएट गर्न सक्यो, अथवा त्यसमा भएको कुनै पनि त्यस्तो प्रपर्टी चाहिँ रिक्रिएट गर्न सक्यौँ। र अब के हुन्छ नि आर्टेरियल ब्लक भएको अथवा चाहिँ यस्तो यस्तो केसेसमा चाहिँ ब्लड थिनरको काम गर्न सकिन्छ कि अथवा चाहिँ कुनै पनि यस्तो यस्तो कुरामा युज गर्न सकिन्छ कि भन्ने खालको चाहिँ एकदमै आइरहेछ क्या। अनि त्यो त्यस्तो यस्तो कुराको लागि चाहिँ यो भइरहेछ, तर अब डिटेलमा के भइरहेछ जिनोम सिक्वेन्सिङको त्यो कुरा मलाई अलि आइडिया भएन, तर आजकल धेरै धेरै त्यस्तो खालको रिसर्च चाहिँ बढ्दैछ है। ल धन्यवाद अनुज, धेरै धेरै धन्यवाद। धेरै जानकारी हामीले पायौँ, श्रोताहरूले पनि पाउनुभयो नै होला भन्ने लाग्छ। आजको कार्यक्रमलाई म यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। भाइ मेरो ठ्याक्क काम 10:15